नमस्कार, यहाँहरूलाई आजको यस अन्तर्क्रिया कार्यक्रममा स्वागत छ। आज हामी यो जेरो वेस्ट लाइफस्टाइल अनि यसको इम्पोर्टेन्स इन नेपाली लाइफस्टाइल हामी नेपालीहरूको लागि कतिको इम्पोर्टेन्ट छ भन्ने कुराको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। जेरो वेस्ट लाइफस्टाइल एन्ड इट्स इम्पोर्टेन्स इन नेपाल भनेर यसका लागि हामीसँग आफ्नो कुराहरू राख्नको लागि केही बताइदिनको लागि चाहिँ इन्जिनियर प्रमिसा मिश्र हामीसँग हुनुहुन्छ। प्रमिसाजी 2018मा हाम्रो वुमेन इन साइन्स अवार्डको प्रोफेसनल क्याटेगोरी अन्तर्गत एकजना अवार्डी पनि हो। हामीले हरेक वर्ष चाहिँ एउटा प्रोफेसनल क्याटेगोरी एउटा स्टुडेन्ट क्याटेगोरीमा हामीले अवार्ड गर्ने गर्छौँ र यो वर्षको पनि अब यो अहिले सकिसक्नु पनि यो कोभिडले गर्दाखेरि चाहिँ प्रोसेस अलिकति डिले भएको छ। सम्भवतः यो हप्ता अनाउन्समेन्ट जान्छ होला विजाको 2020को, त्यो हामी तयारीमा रहेका छौँ। र त्यो बाहेक उहाँको बारेमा छोटकरीमा भन्नुपर्दा प्रमिसाजी चाहिँ 2070 सालमा उहाँले चाहिँ इन्जिनियरिङ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट सकाउनु भएको हो, कम्प्युटर इन्जिनियर हो उहाँ। र हाल चाहिँ उहाँ नेपाल टेलिकममा चाहिँ टेलिकम इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। यो बाहेक उहाँलाई हामीले चाहिँ इन्जिनियर भन्दा पनि नेपाल एस्ट्रोनोमिकल सोसाइटीले प्रमिसाजीलाई इन्जिनियर भन्दा पनि बढी सोसियल एक्टिभिस्टको रूपमा चिनेको छ। उहाँ निकै नै सोसियल कन्सर्नहरूमा काम गरिरहनु भएको छ र यो सम्भवतः तपाईँहरूले नेपाल एस्ट्रोनोमिकल सोसाइटीले कस्तो खालको यो गरे होला, एस्ट्रोनोमी पनि छैन, स्पेस साइन्स पनि छैन, वाइ दिस भन्दाखेरि वी स्ट्रङली बिलिभ कि हाम्रो लाइफस्टाइलमा एस्ट्रोनोमी फर अल, स्पेस साइन्स फर अल भन्दै गर्दाखेरि देयर आर सर्टेन प्र्याक्टिसेस, केही हाम्रा चाहिँ बानी व्यवहारहरू होइन गतिविधिहरू छन् जुन चाहिँ हाम्रो सिक्ने सिकाउने क्रम र यो अब एस्ट्रोनोमीकै काममा राम्रो हुनको लागि, खगोल विज्ञान या अन्तरिक्षको लागि पनि राम्रो हुनको लागि पनि त हामी स्वस्थ रहनु पर्यो होइन। अनि हामीसँग भएका चाहिँ स्रोत साधनहरूको चाहिँ त्यो संयम रूपमा चाहिँ प्रयोग हुनु पर्यो भन्ने कुरामा चाहिँ यो निकै नै सान्दर्भिक आजको शीर्षकमा उहाँले आफ्नो प्रस्तुति दिन जाँदै हुनुहुन्छ। उहाँको छोटो यो परिचयसँगै म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँले अघि पनि लेखिसक्नुभयो, तपाईँहरू पेन र पेपर लिएर बस्नु होला, आज एकदमै एक्साइटिङ हुन गइरहेको छ आजको सेसन। तपाईँले यदि पेन पेपर साथमा छैन भने कृपया यो 1-2 मिनटमा पेन पेपर झटपट ल्याइहाल्नु होला है त। यो सूचनासँगै र छोटो उहाँको परिचयसँगै म कार्यक्रममा आज प्रमिसाजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रमिसाजी। थ्याङ्क यू सुरेश सर। अनि थ्याङ्क यू हाम्रो नासो नेपाल एस्ट्रोनोमिकल सोसाइटीलाई यस्तो राम्रो प्लेटफर्म अर्गनाइज गरिदिनु भएकोमा पनि। यस्तो लकडाउनको बेला हामी सबैजना बसिरहेछौँ, यतिकै केही सिक्नु र सिकाउनु पाउनु एकदम ठुलो कुरा हो यस्तो टाइममा। यदि सबैजनाले अब ल्याइ सक्नु भएको छ भने स्टार्ट गर्दा हुन्छ सर? हुन्छ। ओके, सो जिरो वेस्ट लाइफस्टाइल एन्ड इट्स इम्पोर्टेन्स इन नेपाल, सबैजना योसँग अवगत नै हुनुहुन्छ होला। यो हाम्रो उमा हामीले ब्यानरहरू पनि बनाएर पोस्ट गर्दाखेरि यो कुराहरूको बारेमा लेखिरहेको थियौँ र म प्रमिसा मिश्रा, मेरो बारेमा सरले भनिसक्नु भएको छ। अब हामी जिरो वेस्ट लाइफस्टाइलको बारेमा कुरा गरौँ। त्योभन्दा अगाडि एउटा सानो कुरा थपिहाल्छु। यहाँ विराटनगरमा अहिले अचानक पानी पर्न थाल्यो, गड्याङगुडुङ एकदम भइरहेछ। सो कुनै बेला केही झ्याप्प जान पनि सक्छ, गयो भने म क्षमा प्रार्थी छु, गएन भने इट्स ग्रेट फर अस। मैले यो रिक्वेस्ट उता च्याटमा पनि गरिसकेको थिएँ कि एउटा कपी र पेन सँगै लिएर बस्नु होला। अनि म यहाँ केही क्वेसनहरू तपाईँलाई सोध्दै गर्छु, त्यसको आन्सर चाहिँ आफै लेख्दै गर्नु होला, पछि तपाईँलाई एनालिसिसको लागि एकदम राम्रो हुन्छ। हाम्रो स्लाइडमै एकदम धेरै क्वेसनहरू छन्। सो जिरो वेस्ट लाइफस्टाइल भनेको अरूबाट सिक्नु भन्दा पनि आफैमा कतिपय प्र्याक्टिस गर्न सकिन्छ, एउटा अर्को एक्सटेन्टमा कसरी जाने त्यो कुरा मात्रै हो। सो आज एउटा लेख्नु, यसैलाई हामी गोल चार्ट बनाऊँ र गोल चार्ट बनाएर अब यसलाई कतिको इम्प्लिमेन्ट गर्न सकिन्छ त सर्ट टाइममा। जस्तै यो हप्तामा मैले के गरेँ, यो महिनामा मैले के गरेँ, यो वर्षमा मैले के गरेँ, त्यसरी जाँदाखेरि सजिलो हुन्छ। र त्यो एकैचोटि आजबाट भोलि नै म जिरो वेस्टमा आउन सक्दिनँ, बिस्तारै बिस्तारै यसको लेभलहरू छन्, त्यसमा जाँदाखेरि हामीलाई राम्रो हुन्छ। सो लेट्स स्टार्ट है। अब मेजर वेस्टको बारेमा कुरा गरौँ। हामी त्यो जिरो वेस्टमा जानु भन्दा नि वेस्ट भनेको के हो त, हाम्रो मेजर वेस्टहरू के छन् त। यो मेजर वेस्टको केही डेफिनिसन पनि छैन, डेफिनिसन चाहिँ छैन जुन हामीले अब गुगलबाट अथवा कुनै बुकबाट हेरेर फलो गर्नुपर्छ। यो लाइफस्टाइलको कुरामा जाँदाखेरि हामीले आफ्नो वरिपरि मात्रै हेरे हुन्छ। जस्तै
तपाईँ अब अहिले त हामी धेरैजना हिँड्न पाइरहेको छैनौँ, लकडाउनमा छौँ, घरमा छौँ। तपाईँ आफू हिँडेको बाटोहरू सम्झिनुहोस् र यदि तपाईँले कुनै बाटोलाई फोहोर भनेर भन्नुभएको छ, ओहो यो बाटो साह्रै फोहोर छ भने त्यो बाटोको बारेमा सम्झिँदाखेरि त्यो बाटोको दुईटै साइडलाई सम्झिनुहोस् हैन। बोथ साइड जुन कुरालाई तपाईँले फोहोर भन्नुभएको छ त्यो फोहोरहरू के थियो त? जस्ट आफ्नो कपीमा पेनले टिप्नुस् मात्रै। त्यो रोडको दुईटै साइडमा के फोहोरहरू भेट्नु भएको थियो? जस्तै मैले मेजरली त्यो पोलिथिन प्लास्टिकहरू भेटेको छु, चाउचाउको कभरहरू, चकलेटको कभरहरू, यतिकै फालेको पेपरहरू, मेजरली मैले चाहिँ त्यो भेटेको छु। तपाईँले योभन्दा बेसी पनि केही भेट्नुभयो होला, त्यो सबै कुरा टिपेर राख्नुहोस् है। त्यसपछि हाम्रो यो फोहोर हुने एकदम ठाउँहरू र हाम्रो यो लाइफको पार्टहरू, एउटा रोड भयो, रोडमा हिँड्छौँ हामी। त्यसपछि हाम्रो नालाहरू हाम्रो लाइफको पार्ट हो। नाला एकदमै जाम हुने, हाम्रो नेपालमा प्राय ठाउँमा नाला एकदमै जाम हुने, खास गरी तराई रिजनहरूको यो प्रब्लम हो। नाला एकदमै जाम हुने समस्याहरू हुन्छ। त्यो नालाहरूलाई पनि सम्झिनुहोस्। अनि त्यो नालाहरूभित्र तपाईँले के भेट्नु भएको छ त त्यो पनि हामी सम्झ्यौँ। अनि के पाउनु भयो नालामा दिमागमा सम्झिनुहोस् मात्रै र त्यो एउटा लिस्ट बनाउनुहोस्। त्यहाँ 2-4 वटा सामानहरू होला नि, त्यो लिस्ट बनाएर राख्नुहोस् मात्रै। त्यसपछि हाम्रो वाटर रिसोर्सेसहरू जस्तै नदी, अब मेजर नदी हामी काठमाडौँमा बस्नेलाई उता बागमती हो, अरू पनि नदीहरू ठाउँ ठाउँमा पर्छ हाम्रो हैन। त्यो नदीहरूलाई एकचोटि सम्झिनुहोस् र त्यसमा के पाउनु भएको थियो त्यो कुराहरूको पनि एउटा सानो छोटो लिस्ट बनाउनुहोस्। यदि रोड, ड्रेन र वाटर रिसोर्सेसमा पाउनु भएको फोहोरहरू एउटै छ भने त्यसैलाई त्यो डट डट गरिदिँदा हुन्छ, त्यही कुरालाई काउन्ट गर्दा हुन्छ। त्यसपछि आफ्नो डस्टबिनमा गएर हेरौँ हामी, हाम्रो डस्टबिनमा के छ त? त्यो डस्टबिनमा तपाईँको के पाइराख्नु भएको छ? और आज मानौ भर्खर बिहान फोहोर फाल्नु भएको छ भने हिजोसम्म के डस्टबिनमा थियो तपाईँको, के फाल्नुहुन्छ त? त्यो सबै कुरालाई एउटा टिपेर एउटा लिस्ट बनाउनुहोस्। अब यो मेजर वेस्टको बारेमा कुरा गरिसकेपछि हामी त्यसमा रिएक्सनमा जाऊँ। मेजर वेस्ट के आएको होला त? म जहाँसम्म गेस गर्न सक्छु, हाम्रो मेजर वेस्टहरू भनेको त्यही सिंगल युज प्लास्टिकहरू हुन्छ, स्ट्रहरू हुन्छ। जस्तै स्ट्र घरमा त हामी खासै युज गर्दैनौँ, तर त्यही पनि ललिपप यदि खाएर फाल्नु भएको छ भने त्यो सानो उहरू हुन्छ, पाइप टाइपको, स्ट्र टाइपकै हुन्छ। त्यसपछि अर्को चकलेटको प्लास्टिकहरू, यो हाम्रो चाउचाउको प्लास्टिकहरू। त्यसपछि अरू के हुन्छ? त्यही मेजर यो प्लास्टिक नै हुन्छ। र त्यसपछि अर्को कुरा के हुन्छ? हाम्रो खानाबाट बचेको कुराहरू, किचनबाट आएको फोहोरहरू। एउटा प्लास्टिक भयो, अर्को चाहिँ किचनबाट खानाबाट, जस्तै त्यो तपाईँले तरकारी ताच्नु भयो, आलु लौकी जे छ तरकारीहरूको सिजन, त्यो ताछेर फाल्नुहुन्छ। त्यसपछि अर्को कुराहरू के हुन्छ? तपाईँले खाना खानुहुन्छ बेसी र त्यो खानामा जुन बचेको हुन्छ, जस्तै भात दाल तरकारी अलि बेसी थालमा हाल्नु भयो, तपाईँलाई थोरै खाने इच्छा छ, तपाईँले थोरै खानु भयो, त्यही भात दाल तरकारीको मिक्सहरू पनि हामी फाल्छौँ। अनि त्यसपछि हाम्रो यो कुराहरू हामी फाल्छौँ। र त्यसपछि जब हामी बाटोमा भनौँ अथवा नालामा अथवा कतै पनि जताततै फोहोर हेर्छौँ, अथवा आजकल त आफ्नो घरमा पनि धेरै फोहोर भएको हेऱ्यौँ भने देशमा सरकार गैर जिम्मेवार भयो, सरकारले आफ्नो जिम्मेवारी लिएन भनेर हाम्रो फर्स्ट रिएक्सन अहिले नेपाली लाइफस्टाइलमा आइसकेको छ, त्यही नै हुन्छ। ओहो सरकारले सफा गरिदिएन, सरकारले नाला सफा गरिदिएन, सरकारले रोड सफा गरिदिएन, सरकारले यो सफा गरिदिएन, त्यो सफा गरिदिएन, यसरी आउन थाल्छ हाम्रो रिएक्सनहरू। यो पछि अब हामीले विचार गर्नुपर्ने कुरा के हो भने त यसको लागि सरकार मात्रै जिम्मेवार छ त? सफा गर्नु सरकारको मात्रै जिम्मेवारी हो त? यो क्वेसनमा तपाईँलाई जे लाग्छ एन्सर यस अर नो त्यो आफ्नोमा प्लिज लेख्नु होला। हामी पछि यसको बारेमा ओपन सेसनमा पनि कुरा गरौँला। त्यसपछि अब डिस्कस गरौँ हाम्रो साइडको बारेमा। हाम्रो रोल यसमा के हुन्छ त? ल सरकारले मानौ सफा गरेन, सरकारले केही पनि गरेन, अब हाम्रो साइड सरकार जिम्मेवार हो कि गैर जिम्मेवार त्यो सरकारलाई सोच्न दिनुहोस्। अब हामी चाहिँ आफ्नो साइडबाट यसलाई डिस्कस गरौँ। हाम्रो साइड के हुन सक्छ त? सबैभन्दा पहिला फोहोरको सोर्सको बारेमा कुरा गर्नुहोस्। फोहोरको सोर्स, फोहोर कसले फाल्छ? मैले फाल्छु कि सरकारले फाल्छ? सबैजना आफूमाथि औँला उठाउनु, आफूलाई हेर्नुहोस् र सरकारलाई सम्झिनुहोस्, कसले फालिरहेछ त फोहोर, मैले कि सरकारले? तपाईँको जे आन्सर छ त्यो आफ्नो कपीमा लेख्नुहोस्। हु थ्रोज द वेस्ट, मी अर गभर्मेन्ट? मेरो आन्सर के हो भने म फोहोर फाल्छु, सरकारले फोहोर फाल्दैन। अनि यो कुराको लागि यदि तपाईँको आन्सर मी हो भने दुनियाँलाई बिर्सिनुहोस् र आफूबाट सुरु गर्नुहोस्
र आजैदेखि यो आफ्नो जिम्मेवारी हो भनेर लिन थाल्नुस्। ल त्यो जहिले पनि हामी यो कुराहरूको बारेमा कुरा गर्छौँ नि, अनि एकजना मैले गरेर के हुन्छ र एकजनाबाट केही पनि हुँदैन। त्यो तपाईँ आफैमा आजदेखि हामी यो कुराहरू लागू गरौँ, जिरो वेस्टको कुराहरू, र त्यसपछि हेरौँ न 1 वर्षपछि के अरे हाम्रो काठमाडौँ सहर, हामी बसेको पोखरा, विराटनगर, जनकपुर अथवा गाउँ ठाउँ जुन ठाउँमा तपाईँ बसिराख्नु भएको छ त्यो ठाउँमा अलिकति पनि असर परिरहेको छ कि छैन। पहिला संसारलाई बिर्सेर एटलिस्ट 1 वर्ष आफू यो कुरामा लागौँ, त्यसपछि मात्रै हामी यो कुराको बारेमा कुरा गर्न सक्छौँ। अब आउनुस् वेस्टको बारेमा कुरा गरौँ। वेस्ट भनेको के हो त? वेस्टको इक्जाम्पल बुझ्नलाई एकदमै सजिलो छ। तपाईँ ट्रेकिङ आजकल हामी सबैजना जान्छौँ, हाइकिङ जान्छौँ, अनि त्यो जङ्गलहरूतिर पहाडहरूतिर माथिको एरियामा जान्छौँ हैन? तपाईले याद गर्नु भएको छ जङ्गलहरूतिर उतातिर जाँदा जहाँ ह्युमनहरू एकदम कम जान्छन्, ह्युमनहरू रेगुलरली बस्दैनन्, त्यो एरियाहरूमा पनि नन डिग्रेडेबल फोहोरहरू छ त? जहाँ जति मान्छेको कम आवत जावत छ, फ्लो छ, त्यहाँ त्यति कम नन डिग्रेडेबल फोहोर हुन्छ। त्यो जङ्गलहरूको फोहोर के हुन्छ? रुखबाट झरेको पातहरू, त्यो एनिमलको डङहरू, जुन कि कुहिएर जान्छ र फेरि त्यसले केही पनि फरक पार्दैन, अझ जमिनलाई राम्रो नै बनाउँछ। सो अब यदि जङ्गलमा नन डिग्रेडेबल फोहोर भेटिरहेको छैन, हामी ह्युमनहरू जाने ठाउँमा, त्यो कम जाने ठाउँमा एकदम कम भेटिरहेछ भने यहाँबाट अब अर्को क्वेसन आउँछ कि ह्युमनहरू नै त्यो वेस्ट अर पोल्युसनको कज हो त? सायद हो पनि मलाई लाग्छ हैन, तर सबैजना ह्युमनहरू हामी हैन, त्यो मात्रै ह्युमनहरू जो हामी अनकन्सियस छौँ, त्यसको बारेमा हामी कन्सियस छैनौँ कि वेस्ट के हो, वेस्ट हामी किन फालिरहेछौँ, यसको इम्प्याक्ट कहाँसम्म हुन्छ, के कुरा युज गर्ने, के कुरा युज नगर्ने। यदि तपाईँ त्योको बारेमा कन्सियस हुन सक्नु भएको छ भने तपाईँ चाहिँ त्यो वेस्टको कारण हो। तपाईको माइन्डसेट जुन छ त्यो एउटा वेस्ट हो कम्युनिटीको लागि। त्यही तपाईको माइन्डसेट एउटा त्यो बाटोमा कहिले फालिएको, कहिले नालामा जाम भएको देखिन्छ। सो अब यो कुराहरू त छ, तर यो कुराहरू चेन्ज गर्नलाई के गर्ने त? अब यो हेर्नुस् केही फोटोहरू छ, मैले यो के काठमाडौँ पोस्ट, हिमालयन टाइम्स, के पत्र पत्रिका, गुगलबाटै खोजेर यो लिएको हुँ। यो सबै हाम्रो नेपालको फोहोरहरू, नेपालकै यो डम्पिङ साइटहरू, यो सहरहरू, यो काठमाडौँकै कुनै एरिया हो जहाँ 2 जना फिमेलहरू हिँडिराख्नु भएको छ। त्यो काठमाडौँकै एउटा सडक हो जसको वरिपरि यसरी फालेको छ। काठमाडौँ मात्र होइन, हामी हिँड्ने जति पनि सहरहरू छन् सबैमा यसरी नै फालिया छन्। वरिपरि कुनै सहरले अलिकति सफाइलाई मेन्टेन गरेको छ, कुनै सहर एकदमै फोहोर छ, तर हाम्रो नेपाली ओभरअल ठाउँहरू यस्तै नै छन्। अब के गर्ने त? अब नेक्स्ट, ल यति फोहोरहरू छ, यति फोहोरहरूको कारण हामी भइरहेछौँ, अब के गर्ने त यसको लागि? हामी सक्दो जिरो वेस्ट, जिरो वेस्ट नामले नै एकदमै क्लियर छ। जिरो भनेको शून्य, वेस्ट भनेको फोहोर, शून्य फोहोरतिर जाम हैन, फोहोरै नगरौँ, फोहोरै ननिकालौँ यदि सकिन्छ भने। तर सुरुमै यो सकिँदैन, हामी बिस्तारै यसलाई मिनिमाइज गर्दै जानु हो। यदि आज मैले फोहोर 10 वटा प्लास्टिक गरिरहेको छु, 10 वटा पोलिथिन ब्याग मेरो फोहोर भइरहेछ भने भोलि म प्रयास गर्छु कि मेरो 7 वटा होस्, पर्सि म प्रयास गर्छु मेरो 5 वटा होस्, निको पर्सि 4 वटा होस्। सो विदिन अ मन्थ मेरो प्लास्टिकको युज एउटासम्म ल्याउन सके भने एकदम राम्रो हुन्छ। सो विदिन अ मन्थ यदि मैले एउटासम्म ल्याएँ भने 1 वर्षमा मेरो स्योर जिरो हुन्छ। सो हामी जिरो वेस्ट प्रोड्युस गर्नु पर्यो। जिरो वेस्टको लागि के गर्नु पर्यो? फर्स्ट स्टेप मिनिमाइज गर्दै जानु पर्यो, मिनिमाइज गर्दै जानु पर्यो, घटाउँदै जानु पर्यो आफ्नो युजहरूलाई। त्यो हाम्रो एक्चुअल वेस्टहरू के हो त? एक्चुअल वेस्टको बारेमा मैले केही बेर अगाडि पनि यसको बारेमा कुरा गर्दैछु। तपाईँ जति कुराहरू, जे कुराहरू हामी फाल्छौँ त्यो सबै कुराहरू वेस्ट होइन। वेस्ट भनेको मेजरली के हो? त्यो जो डिग्रेड हुन सक्दैन, नन डिग्रेडेबल कुराहरू चाहिँ वेस्ट हो, जसमा मेजरली एकदम मेजर पर्ने भनेको प्लास्टिक हो, जसलाई कुहिनलाई पनि 500 वर्ष जति लाग्छ। सो यसको बारेमा, वेस्टको बारेमा बेसिकली कुरा गर्दा 500 वर्ष टाइम यतिकै हेर्दाखेरि एउटा नम्बर जस्तो मात्रै लाग्छ। तर यसलाई हामी रियल प्र्याक्टिकल लाइफमा बुझ्ने हो भने 500 वर्ष भनेको कमसे कम हाम्रो 7 वटा पिढी हो। सो आज मैले खाएको एउटा चाउचाउ मेरो पेट भर्छ, तर मेरो 7 वटा पुस्ताले त्यो कुरालाई झेल्नु चाहिँ पर्छ, त्यो प्लास्टिक कहीँ न कहीँ। सो मैले फालेको मेबी तपाईँको पुस्ताले झेल्नु पर्न, तपाईँले फालेको मेरो, तर हाम्रै वरिपरिको मान्छेले यसको कारण त्यो विभिन्न कुराहरू झेल्नु पर्छ हैन। अब जिरो वेस्ट भनेको के हो? जिरो वेस्ट भनेको मिनिमाइज गर्नु। हामीले यो कुरा अघि पनि कुरा गर्यौं, हामी मिनिमाइज गर्दै जानु पर्यो, मिनिमाइज सक्दो घटाउँदै जान सक्नु पर्यो आफ्नो कुराहरूलाई। यसको लागि यो 5 वटा प्रिन्सिपल तपाईले लाइफमा अपनाउनु पर्ने हुन्छ। 5 आरहरू छन्: रिफ्युज, रिड्युस, रियुज, रिसाइकल र रोट हैन।
रिफ्युज वाट यु डोन्ट निड। जस्तै यसको एउटा बेस्ट इक्जाम्पल के हुन सक्छ, तपाईँ हामी बाटोमा हिँडिरहेछौँ, बाटोमा यतिकै प्याम्पलेटहरू कति कुराहरूको बाँडिरहेको हुन्छ होइन, हामीलाई त्यो जति बाँडिरहेको हुन्छ त्यो मध्ये 90% इन्फर्मेसनहरू र प्याम्पलेटहरू चाहिँदैन, अझ मोर देन 90 नै होला, त्यो मैले एकदम मिनिमम भन्ने हो, त्यो कुराहरू चाहिँदैन। तर हाम्रो हातमा यतिकै कसैले ल्याएर राखिदिँदाखेरि हामी लिएर आउँछौँ र बाटोमा कतै कच्याकुचु गरेर फालिदिन्छौँ अथवा घरको डस्टबिनमा कच्याकुचु गरेर फालिदिन्छौँ। तपाईँ कुनै पनि इक्जामहरू हुँदै हेर्नुहोस्, ठुल्ठुलो युनिभर्सिटीहरूको इक्जाम भइरहेको हुन्छ, इक्जामको दिन त्यहाँ त्यो पुरा यत्तिकै फालिरहेको हुन्छ कि हामीले त्यस्तो कुराहरूलाई घटाउनु पर्यो। आफूलाई चाहिँदैन भने नलिनुहोस्, त्यसलाई रिफ्युज गर्दै जाऊँ। त्यसपछि रिड्युस होइन, जे कुरा त्यो नचाहिने कुरालाई रिफ्युज नै गरौँ, टोटल्ली 100% मलाई चाहिँदैन, लिँदै नलिने त्यस्तो कुराहरू। त्यसपछि रिड्युस गर्दै जाऊँ। रिड्युस के गर्ने, जुन कुरा तपाईँलाई चाहिन्छ। यो कुरा खास गरी के हुन्छ, हामीले लाउने कुराहरूमा हुन्छ होइन। जस्तै अब तपाईँसँग अलरेडी 4-5 टी सर्ट छ जुन तपाईँलाई पुगिरहेछ, तपाईँलाई अर्को टी सर्टको कुनै पनि जरुरी छैन, बट स्टिल यु बाई के, त्यो तपाईँ किन्नुहुन्छ र अर्को टी सर्ट तपाईँ थोत्रै हुनसम्म लाउनुहुन्न, त्यो अलिकति ठिकै छ भने यताउति गरेर फालिदिनुहुन्छ। त्यस्तो होइन, यदि कुनै कुरा किन्नुहुन्छ भने त्यसलाई मजाले युज गर्नुहोस् होइन। र अर्को कुरा किन्न भन्दा अगाडि हामी धेरै पटक सोचौँ कि साँच्चीकै यो चाहिन्छ त, यो नभए पनि यदि लाइफ चल्न सक्छ इजिली भने त्यस्तो कुराहरू हामी किन्दै नकिनौँ। त्यसपछि रियुज भनेको के भने, जस्तै मानौ मेरो कुनै टी सर्ट पुरानो भयो होइन, टी सर्ट पुरानो भइसक्यो भने त्यो टी सर्ट पुरानो भयो, अलिकति पनि कतै पाल परेछ, च्यात्या छ भने हामी के गर्छौँ, त्यसलाई फालिदिन्छौँ। त्यसरी गर्ने होइन, यदि सानो पाल छ, यदि त्यसलाई टाँक लगाएर अथवा सिलाएर त्यसलाई लाउन सकिन्छ भने, जस्तै बाहिर जाने लुगालाई हामी घरमा लगाउँछौँ, अब घरमा पनि त्यसलाई अझ त्यो टाँक लगाएर लाउन सकिन्छ भने त्यो लगाम आफै सिलाएर पनि लगाउन सकिन्छ, अथवा कसैले त्यो पसलमा गएर रफुहरू गरेर पनि लाउन सकिन्छ। यदि त्यहाँबाट पनि त्यो भयो भने घर पुछ्नलाई त्यसलाई प्रयोग गर्न सकिन्छ। अथवा तपाईँ त्यो भान्सामा त्यो कपडा लिएर हामी त्यो खानेकुराहरू उचाल्न, त्यो जस्तै कराईहरू, प्रेसर कुकरहरू उचाल्न गर्छौँ नि, त्यस्तो कुराहरू हामीले किन्नु पर्दैन, त्यस्तो कुराहरू हामी त्यहीबाट पनि चलाउन सक्छौँ होइन। अनि त्यो रिसाइकल भनेको, जस्तै तपाईँ पेपरहरू पढ्नुहुन्छ होइन, लेखिन्छ, कपीहरू हामी लेख्छौँ, त्यो कपीहरू पनि हामी कहिलेकाहीँ यत्तिकै फालिदिएर हुन्छौँ। सो त्यो कपीहरू लिन हाम्रो त्यो दाइहरू आउनुहुन्छ नि, उहाँ त्यो कबाडीको बिजनेस गर्ने दाइहरू, उहाँहरूलाई तपाईँ बेच्ने गर्नुहोस्, अथवा त्यो जति कुरालाई सकिन्छ, यो हाम्रो स्याम्पूको बोतलहरू, स्याम्पू सकिसकेपछि त्यो बोतलहरूलाई हामी बेचेर अनि त्यो कहीँ न कहीँ गरेर रिसाइकल हुन्छ। र त्यो जुन बाँकी हुन्छ, जस्तै जसलाई त्यो रिफ्युज पनि गर्न सकिएन, रिड्युस पनि गर्न सकिएन, रियुज पनि गर्न सकिएन, रिसाइकल पनि गर्न सकिएन, त्यस्तो कुराहरूलाई कुहाइदिउँ। जस्तै तपाईँको किचनबाट निस्केको फोहोरहरू, तिनीहरू तपाईँ रिफ्युज पनि गर्न सक्नुहुन्न, घटाउन, रियुज, त्यो 4वटा माथि कुरा केही पनि गर्न सक्दैन, त्यसलाई कुहिनलाई छोडिदिनुहोस्। घरकै छेउमा कतिवटा सानो खाल्डो खन्नुहोस् र त्यसलाई कुहाउनुहोस्। अथवा त्यो अहिले त यो माथि छतमा पनि खेती गर्ने एकदमै चल्या छ, हामी त्यो पनि गर्न सक्छौँ। रोट गरौँ, त्यो बाँकीलाई कुहाएर युज गरौँ। अब यति गरिसकेपछि पनि सायद केही पनि बाँकी हुँदैन, एकदम मिनिमम बाँकी हुन्छ, जुन कुरा हामीलाई फाल्नै पर्ने हुन्छ अननेसेसरी। बल्ल त्यसपछि हाम्रो त्यो नगर मित्र दाइहरू आउनुहुन्छ नि हामीलाई फोहोर उठाउन, त्यस्तो कुराहरू हामी उहाँकोमा फाल्ने गरौँ। अब जिरो वेस्ट लाइफस्टाइल भनेको के हो भने नि, यो केही पनि नयाँ कुरा होइन कि, यो एकदमै पुरानो कुरा हो। तपाईँ यसलाई जति बुझ्दै जानुहुन्छ, यो एकदमै पुरानो कुरा मात्रै हो होइन, जुन हाम्रो एन्सेस्टर्सहरूले फलो गर्नुहुन्थ्यो। तपाईँ याद गर्नु, हाम्रो हजुरबुवा हजुरआमाहरूले घरबाट फाल्ने कुरा केही पनि हुन्थेन कि, लिटरली केही पनि हुन्थेन घर, किनभने हामी हरेक कुरा घरमा बनाउँथ्यौँ कि। त्यो खानेकुराहरू त खास गरी बाहिरबाट किनेर आउने भनेको त्यो स्पेसल मिठाईहरू कहिलेकाहीँ मात्रै हुन्थ्यो, अथवा त्यो पनि कतिजनाले घरमा बनाउनुहुन्थ्यो, एकदम मिनिमम कुराहरू हामी किन्ने गर्थ्यौँ। त्यसपछि हाम्रो किचनबाट निस्केको हाम्रो गार्बेजहरू जति पनि हुन्थ्यो नि, त्यसलाई मोस्टली हामी रियुज गर्थ्यौँ। गार्बेजहरू भनेको जस्तै त्यो कपडाहरू, बोतलहरू, अथवा त्यो पुरानो चुराहरू, जति कुराहरू पनि हुन्थ्यो नि, चुराहरूको पनि त्यो होम डेकोरहरू बनाउनुहुन्थ्यो, अरू कुराहरूको पनि हरेक कुरा रियुज गर्ने उहाँहरूसँग ट्यालेन्ट थियो कि, स्किल थियो। त्यसपछि हाम्रो किचन गार्बेजहरूलाई के गरिन्थ्यो, पहिल्यैदेखि त्यो घर बाहिर एउटा सानो खाल्डो खनेर त्यसमै थुपारिन्थ्यो र त्यसलाई त्यो फर्टिलाइजर बनाएर पछि त्यसलाई खेतमा फालिन्थ्यो। अथवा त्यो पहिला हामी चुलामा खाना बनाउँथ्यौँ, चुलाबाट त्यो आगो खरानीहरू हुन्थ्यो, त्यो खरानीहरू भाँडासाँडा माझ्न युज हुन्थ्यो अलिअलि, अनि बाँकी भएको जहिले पनि खेतमा हालिन्थ्यो, त्यसले त्यो डिफ्रेन्ट फर्टिलाइजरको रूपहरूमा काम गर्थ्यो। अब यो जिरो वेस्ट हामीले किन जान्न जरुरी छ भने, हाम्रो व्यक्तिगत स्वास्थ्यदेखि लिएर संसारकै स्वास्थ्य यसमा डाइरेक्टली रिलेटेड छ। त हामी तपाईँ जति फोहोर धेरै फाल्न थाल्यौँ, त्यति धेरै संसारमा फोहोर हुन्छ, चारैतिर बिमारी फैलिन्छ होइन।
हामी तपाईले जति यो कुरालाई मिनिमाइज गर्दै गयौँ भने त्यति हाम्रो हेल्थ चाहिँ राम्रो हुँदै जान्छ। यदि हामी आज सुनिरहेको 10 जना छौँ, 10 जनाले मिनिमाइज गर्यौँ भने पक्कै पनि 0.0000 समथिङ 1 समवेयर त्यो चाहिँ मिनिमाइज हुन्छ। सो यसको लागि संसारलाई नहेरौँ कसले के गरिरहेछ कसले गरिरहेको छैन, आफ्नोतिरबाट यो मिनिमाइज गर्न सुरु गरौँ। कसरी गर्ने त? यति कुरा त भने, त्यो रियुज रिसाइकल जति कुराहरू पनि मैले भने, यो गर्ने कसरी त? यसको लागि केही अब यसको लागि एकदमै धेरै युट्युबमा पनि भिडियोहरू छ, गुगलमा पनि टिप्सहरू छ। मसँग भएको यहाँ केही छन् जुन म तपाईहरुलाई भन्न चाहन्छु। मैले चाहिँ आफ्नो लाइफमा मोस्टली यो कुराहरू लागू गरेको छु, त्यही भएर म आज एकदम निर्धक्क भएर भन्न सकिरहेको छु। अभोइड सिंगल यूज प्लास्टिक्स जस्तै पोलिथिन, स्ट्र, यूज एन्ड थ्रो कप्स इटिसी। एकचोटि युज गरेर फाल्ने प्लास्टिकहरू जति पनि छन् हाम्रो, त्यसलाई हामी टोटली नै छोडौँ। जस्तै पोलिथिन बिना हाम्रो जिन्दगी एकदम मजाले चल्न सक्छ। हामीलाई लाग्छ सुरु सुरुमा ओहो चिनी कसरी किन्ने, मासु कसरी किनेर ल्याउने हैन, त यसको लागि पनि टेक्निकहरू छन्। तपाई जस्तै चिनी किन्नको लागि एउटा स्पेशल झोला नै छुट्याइदिनुस्, जसमा तपाई जहिले पनि चिनी किन्न जानुहुन्छ भने चिनी मात्रै त्यसमा किनेर ल्याउनुस्। त्यो झोला धेरै धुन पनि जरुरी रहेन, तपाई कतै पोको पारेर राखिदिनुस्। त्यो चिनी तपाई हरेक चोटी जानुहुन्छ, अनि त्यो अलिकति हाम्रो मेमोरी मात्रै बढाउनु पर्ने हुन्छ कि जुन दिन चिनी किन्नु पर्ने हुन्छ त्यो दिन हामी त्यो लिएर जान्छौँ। त्यसपछि स्ट्रहरू, स्ट्र भनेको हामी कोल्ड ड्रिंक खाँदाखेरि स्ट्र हालेर खान्छौँ हैन, तपाई स्ट्र नहालेर पनि कोल्ड ड्रिंक एकदम मजाले खान सक्नुहुन्छ, केही पनि गाह्रो हुँदैन हामीलाई। सो स्ट्र पोलिथिन भन्दा पनि अझै स्ट्र एकदम राम्ररी हामी यो छोड्न सक्छौँ। स्ट्र सोच्नुहुन्छ हामी एउटा यदि दिनको एउटा कोल्ड ड्रिंक मात्रै पनि खाइरहेछौँ भने, अरु विकको भनौँ, दिनको छोडौँ, विकको यदि म एउटा कोल्ड ड्रिंक खाइरहेको छु भने 1 महिनामा 4 वटा भयो। 1 वर्षमा मैले कतिवटा 48 वटा निकाले। सो मेरो लाइफ टाइममा म कतिवटा स्ट्र फाल्छु र त्यसले कति फोहोर क्रिएट गर्छ त्यो मात्रै सोचौँ है। त्यसपछि यो युज एन्ड थ्रो कपहरू जुन ठाउँ ठाउँमा चिया यो कोल्ड ड्रिंकहरू खान हामी पार्टीहरू गर्छौँ त्यसमा युज गरेर हुन्छौँ, यो कुराहरूलाई अभोइड गरौँ। हामी त्यो कपमा पनि खान सक्छौँ, जुन हाम्रो यो घरमा भएको कपहरू हुन्छ नि, मल्टिपल टाइम युज गरेको कपहरू, स्टिल कपहरू, सेरामिक कपहरू, त्योहरू पनि हामी युज गर्न सक्छौँ। त्यसपछि स्टप बाइङ जङ्क्स एन्ड प्याकेज्ड फुड, प्रिफर होममेड हैन। जस्तै अहिले हाम्रो बानी भइसकेको छ, हामी चाउचाउ चकलेट आज के छ ब्रेडहरू त्यस्तो कुराहरू खाएर मात्रै बाँच्न सकिरहेछौँ। यो खाजामा मोस्टली हामी त्यही कुराहरू युज गरिरहेछौँ। तर जस्ट 50 वर्ष पछाडि जाऊँ, यो कुराहरू नहुँदा पनि हाम्रो लाइफस्टाइल एकदमै राम्ररी चलिरहेको थियो र हामी भन्दा एकदमै हेल्दी हाम्रो हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो। हामी उहाँ भन्दा एकदमै अनहेल्दी, अलिक कमजोर नै भइसक्यौँ। सो यसको लागि अलिकति मेहनत चाहिन्छ। घरमा खाना बनाउनलाई के छ, बजारबाट किनेर ल्याउनु पर्यो हरियो तरकारी, त्यसलाई ताछ्नु पर्यो, पकाउनु पर्यो अलिकति टाइम, तर त्यसले तपाईलाई लङ टर्ममा हेल्दी बनाउँछ के। सो अर्को अनि यो जङ्क तपाईले छोड्नु भयो भने यो चाउचाउको प्लास्टिक, चकलेटको प्लास्टिक, यो ब्रेडको कभरहरू, यो कुराहरू एकदमै मिनिमाइज हुन्छ। अब जस्तै तपाई त्यो चिनीमा पनि 2 टाइपको अप्सन हुन्छ। चिनी किन्यौँ अथवा पिठो किन्यौँ भने खुलावाला पनि तपाई किन्न सक्नुहुन्छ, प्याकेज्ड वाला पनि किन्न सक्नुहुन्छ। हामी प्याकेज्ड वाला डेफिनेटली छोड्न सक्छौँ। त्यसपछि यसमा क्वालिटीको कुरा आउँछ जस्तै पिठोमा। तर पिठो तपाई गहुँ किनेर त्यसलाई पिस्न लाउन पनि त सक्नुहुन्छ नि, द्याट्स मोर हेल्दी के अझ हाम्रो लागि। तर त्यसमा के हुन्छ, मेहनत चाहिन्छ। तपाई गहुँ किन्नु भयो, गहुँलाई धुनु पर्यो, सुकाउनु पर्यो, त्यो गर्नु पर्यो। हामी त्यो मेहनतवाला लाइफस्टाइलबाट टाढा भाग्न खोजेको हो। हामीलाई जङ्कसँग अथवा प्याकेज फुडसँग माया हैन कि हामी मेहनतबाट मात्रै टाढा भाग्न खोजिरहेछौँ। अलिकति यसमा चेन्ज गर्यौँ भने यो कुराहरू हुन सक्छ हाम्रो। त्यसपछि सप लेस इन जेनरल, यो मैले अघि पनि कुरा गरेको थिएँ टी सर्टको बारेमा हैन, यसमा अलिकति अझ फिमेलहरूको मोर रोल हुन्छ हैन। यो जस्तै अहिले हाम्रो त्यो डिफरेन्ट पर्वहरू आउँछ, हरेक पर्वमा हामी लुगा किनेर आउँछौँ। फिमेलहरूको अलि धेरै पर्वहरू आइरहेको हुन्छ, तीज भयो, अरू दसैँमा त सबैले किन्छन् हैन। सो अनि यो यता छठ भयो भने हाम्रो तराईमा मोस्टली फिमेलहरू त्यसमा नयाँ साडी लाउनुहुन्छ। सो यसमा मेलको पनि रोल हुन्छ, तर फिमेलको अलि बेसी रोल हुन्छ। सामान थोरै किनौँ, जे चाहिन्छ त्यति मात्रै किनौँ के। त्यो यो आज बजारमा यो नयाँ डिजाइन आयो, यो पनि किन्ने, त्यो पनि किन्ने, त्यसरी गर्नु हुँदैन। सक्दो थोरै किनौँ र त्यसलाई धेरै जतनले राख्ने गरौँ। अथवा त्यो किचनकै सामानहरू छ भने अलरेडी हाम्रो किचनमा 5-6 वटा प्लेटहरू हुन्छ, तर हामीलाई कुनै प्लेट मन परिहाल्यो भने हामी किनेर ल्याइहाल्छौँ। तपाईलाई त्यो जरुरी छैन भने प्लिज नकिन्नुस्। हेलो, हामी यो थोरै किन्ने गरौँ हैन।
त्यसपछि यो हामी त्यसलाई धेरै भ्याल्यु पनि गर्न सक्छौँ हैन। सो थोरै किन्ने बानी बसाल्नुस् अथवा त्यो कुनै कुरा किन्न भन्दा अगाडि धेरैचोटि सोच्नुस् अनि आफै सबै ठिक हुन्छ। त्यसपछि यदि कति कुराहरू के हुन्छ भने हामी सेकेन्ड ह्यान्डमै किन्न सक्छौँ, त्यस्तो कुराहरूलाई हामी प्रिफर गरौँ। जस्तै बुकहरू तपाईँ सेकेन्ड ह्यान्डमै किन्न सक्नुहुन्छ, बोतलहरू पनि कति ठाउँमा सेकेन्ड ह्यान्डमै पाइरहेको हुन्छ। सो इफ पोसिबल सेकेन्ड ह्यान्डमै किन्ने गरौँ हैन। त्यसपछि घरबाटै हामी तपाईँ सुरेश सर बत्ती गयो? बत्ती गयो, यो ल्यापटप गयो। एकचोटि त्यो स्लाइड तपाईँ सो गरिदिनुहुन्छ। ओके म यहाँबाट गर्छु। हुन्छ, तपाईँ सेयर गर्दै गर्नुहोस्, म के बताउँदै गर्नुभयो हुन्छ। एक्चुअली हामी यो कुराहरू मिनिमाइज जति गर्दै गयौँ भने सामान थोरै किन्ने र त्यसपछि यो प्लास्टिकको युजहरू हटाउने गर्दै गयौँ भने त्यसले चाहिँ हामीलाई एकदम हेल्प गर्छ। यो 90% कुराहरू हाम्रो यहीबाट मिनिमाइज भइहाल्छ हैन। त्यो सामानको ब्रान्ड हेर्ने बित्तिकै जुन हाम्रो त्यो लोभ्याउने अझ त्यो सेलमा कुनै कुरा आएको छ भने फ्याट्ट किनिहाल्ने, ओहो कहिले न कहिले त युज भइहाल्छ नि, र त्यो कुरा घरमै थन्किरा हुन्छ। त्यस्तो गर्नुभयो, त्यो कुराहरू मिनिमाइज गर्न सक्नुभयो भने हामी फाइनेन्सियली पनि स्ट्रङ हुँदै जान्छौँ र त्यो यो जिरो वेस्ट लाइफस्टाइलमा हाम्रो एउटा एक्सटेन्ट अझै बढ्दै जान्छ। भयो सर? हुँदैछ एकैछिन। एक मिनट। नेक्स्ट ओके, यो नेक्स्ट अझ नेक्स्ट ओके सर माथिकै थियो। ओके, सो त्यसपछि अर्को कुरा के हुन्छ भने तपाईँ यो हाम्रो वाटर बोतलहरू पनि हामी एकदम धेरै ठाउँमा फालेको देखिरहेको हुन्छौँ। त्यो वाटर बोतलहरू जुन हामी वान टाइम युज गर्छौँ, यो मिनरल वाटरको बोतलहरू किन्छौँ, पिउँछौँ र फालिदिन्छौँ, अथवा 2-4 चोटि अझ घरमा ल्याएर कोही युज गर्छौँ र फालिदिन्छौँ। यसलाई पनि मिनिमाइज गर्न सकिन्छ। घरबाटै बोतल लिएर जाऊँ, घरबाटै बोतल लिएर पानी बसाल्नु भयो भने त्यो बोतल लिएर आफ्नो घरको कुन पानी खाइराख्नु भएको छ तपाईँ कन्फर्म पनि हुनुहुन्छ र बाहिरको त्यो बोतलहरू पनि मिनिमाइज हुँदै जान्छ। त्यसपछि बुकहरूको कुरामा पनि बुक पढ्ने एकदम रुचाउने हुनुहुन्छ भने अरूलाई पनि सेयर गर्नुहोस्। तपाईँलाई कुनै पढ्न मन लागेको बुक छ भने सेकेन्ड ह्यान्डमा पनि किन्दा भयो, अथवा कोही साथीसँग छ भने सेयर गरेर पढ्दा पनि भयो। त्यसपछि एउटा संसारकै एकदम ठुलो फोहोरमा अर्को आइरहेछ रियुजेबल प्याडहरू, यो कमर्सियल जुन प्याडहरू हामी सेनिटरी प्याडहरू किन्छौँ त्यो पनि एकदम ठुलो फोहोरमा रूपमा आइरहेछ। वान टाइम युज गर्नुहुन्छ एउटा फिमेलले र त्यसलाई फालेपछि त्यो वेस्टकै रूपमा हुन जान्छ, त्यसलाई कहीँ पनि त्यो केही पनि गर्न सकिँदैन। अथवा त्यो यसलाई क्यालकुलेट गर्दाखेरि यदि एउटा फिमेलले प्राय जेनरली 4-5 घन्टामा एउटा प्याड चेन्ज गर्नुपर्ने हुन्छ अनि 4-5 दिनको पिरियड हुन्छ। सो मिनिमम पनि एउटा फिमेलले 20वटा प्याड एउटा पिरियडमा लगाउनु पर्छ। अनि उहाँको 1 वर्षको फोहोर क्यालकुलेट गर्नुहोस् र एउटा फिमेल अन एभरेज 35 इयर्ससम्म उहाँ पिरियड हुनुहुन्छ। एउटा फिमेलले आफ्नो लाइफ टाइममा गर्ने फोहोरलाई क्यालकुलेट गरौँ यो सेनिटरी प्याडहरूको लागि, कमर्सियल सेनिटरी प्याडहरूको लागि। यसलाई पनि मिनिमाइज गर्न सकिन्छ। हामी रियुजेबल प्याड घरमै बनाएर प्रयोग गरौँ र मेन्स्ट्रुअल अथवा त्यो रियुजेबल प्याड घरमा बनाएर प्रयोग गर्दा पनि हुन्छ, अथवा अहिले मेन्स्ट्रुअल कपहरू पनि आछ, मेन्स्ट्रुअल कपहरू प्रयोग गर्दा पनि हुन्छ। सर नेक्स्ट। अनि त्यसपछि यो अहिले बच्चाहरूको लागि पनि त्यो यो डाइपरहरू वान टाइम युज आइरहेछ हैन। बच्चाहरूलाई हामी 4-5 घन्टासम्म लगाइदिन्छौँ र त्यसपछि त्यसको केही पनि त्यो फोहोरकै रूपमा एकदम धेरै फालिरहेको हुन्छौँ। सो
आजभन्दा जति बेला डाइपर थिएन 15 इयर्स अगो मात्रै जाम के युज गरिन्थ्यो त घरमा त्यो बच्चाहरूलाई कपडाले नै आफै त्यो पनि पुरानो कपडाहरू अझ अलिकति मोटो खाले कपडाहरूले हामी त्यो न्यापकिनहरू सिलाउने गर्थ्यौँ त्यो स्किलहरू जेनरल सबै फिमेलसँग हुन्थ्यो त्यो न्यापकिनहरू सिलाएर युज गर्ने हामी त्यही न्यापकिनहरू पनि युज गर्न सक्छौँ र दिनको यदि तपाईँ 5-6 वटा डाइपर बच्चालाई युज गरिराख्नु भएको छ भने त्यसलाई पनि मिनिमाइज गर्न सकिन्छ तपाईँ अब कतै बाहिर मात्रै लगिराख्नु भएको छ भने लाउनु अथवा त्यो घरमा पनि आजभोलि लगाएर छोडिदिन्छ ताकि त्यो कतै उसले पिसाब गर्यो दिशा गर्यो भने त्यो गाह्रो चाहिँ हामीलाई नहोस् भनेर तर यो कुरालाई त्यो बच्चाको हेल्थमा पनि यसले त्यो 24 आवर कुनै बच्चाले लागिरहेछ भने राम्रो इफेक्ट गर्दैन किनभने उहाँको त्यो अर्गनहरूले रेस्पायर गर्न पाउँदैन कि ओपनली त्यो रेस्पिरेसनमा प्रब्लम हुन्छ र त्यसपछि त्यो इन्भाइरोमेन्टको लागि पनि नराम्रो हो सो हामी त्यही घरमै भएको कपडाहरूलाई फेरि उहाँहरूको लागि त्यो न्यापकिनहरू सिलाइदिएर अथवा डाइपरहरू सिलाइदिएर हामी युज गर्न सक्छौँ त्यसपछि यो हामी बाहिर खाजा पनि खाँदाखेरि जेनरली हामी यो जङ्क फुडहरू नै प्रिफर गरेर हुन्छौँ चाउको प्याकेट खोल्यो खायो अथवा त्यो अरू कुराहरू पनि प्याक्ड फुडमै आइरहेको हुन्छ तपाईँ लन्च बक्स पनि क्यारी गर्न सक्नुहुन्छ खाना पकाउनुहुन्छ त्यसमा अलिकति धेरै पकाउनुहोस् र त्यसलाई लन्च बक्समा राम्ररी क्यारी गर्न सक्ने बानी गर्यौँ भने यो कुराहरू पनि मिनिमाइज हुन्छ र तपाईँ के खाइराख्नु भएको छ तपाईँलाई थाहा हुन्छ यो जिरो वेस्टले इन्भाइरोमेन्टको लागि मात्रै राम्रो गर्दैन कि हाम्रो पर्सनल हेल्थलाई पनि एकदम राम्रो गर्छ कि तपाईँ अब आफ्नै घरबाट पकाएको खाना डेफिनेटली हामी सबैजनाको लागि राम्रो हुन्छ त्यसपछि तरकारी किन्न जाँदाखेरि अथवा केही सामान किन्न जाँदाखेरि यो हाम्रो एकदम मेजर फोर हुन्छ तरकारी किन्न गयो केही पनि हामी घरबाट लिएर जान्नौँ त्यही अब तरकारीवाला दाइहरूको पनि बिजनेस हुन्छ त्यो दाइहरूले हामीलाई त्यो झोलाहरू अब उहाँले पोलिथिन ब्याग दिइहाल्नुहुन्छ त्यो यदि मिनिमाइज गर्न सकियो भने एकदम ठुलो मिनिमाइजेसन हुन्छ हैन तरकारी किन्न जाँदा चाहिँ ग्रोसरी ब्याग एउटा कटनकै आफ्नो भयो जस्तै पुरानो टी सर्ट हुन्छ त्यसमा तपाईँले युट्युबहरूमा हेर्नुभयो भने त्यसलाई सिलाउन सकिन्छ कि त्यो आधा घण्टा पनि लाग्दैन त्यसलाई काटेर एकदम राम्रो बलियो ब्यागहरू सिलाउन सकिन्छ अनि त्यो ग्रोसरी ब्यागहरू घरबाट क्यारी गर्दा पनि भयो पोलिथिनहरू टाइपकै हुन्छन् झन् अझ बलियो हुन्छन् र तपाईँ अब ल्याएर कतै राख्नुहोस् र त्यसैलाई रेगुलरली त्यो रेगुलरली युज गर्नुहोस् के त्यही ब्यागलाई अनि यो ग्रोसरी ब्याग जस्तै यदि तपाईँ विकली पनि 2 दिन 3 दिन बजार जाने बानी छ तरकारी किन्ने बानी छ भने त्यो मिनिमम पनि 3टा प्लास्टिकको फोहोर हुन्छ कि ग्रोसरी ब्यागको कारणले सो अब यो मन्थमा र इयरमा र लाइफ टाइममा हामी क्याल्कुलेट गर्न सक्छौँ र अलिकति आफ्नो माइन्ड सेट चेन्ज गर्यौँ र हामी केयरफुल भयौँ भने यो ग्रोसरी ब्यागहरू हामी क्यारी गर्न सक्छौँ हाम्रो लाइफस्टाइल सम्झियौँ जस्तै अब अहिले पानी पर्ने मौसम छ भने हामी छाता बोक्न सक्छौँ हामीलाई चाहिने अझ त्यो जति पनि कुराहरू हुन्छ हामी त्यो बोक्न सक्छौँ भने ग्रोसरी ब्याग चाहिँ किन बोक्न सकिँदैन यो अलिकति याद मात्रै गर्नुपर्ने कुरा हो एकचोटि बानी बस्यो भने तपाईँ ग्रोसरी ब्याग बिना कतै पनि जान्नुहुन्न त्यसपछि कसैले यदि नचाहिने कुरा दिइरहेछ भने त्यसलाई नै भन्नुहोस् मैले अघि पनि यो प्याम्पलेटको बारेमा कुरा गरेको थिएँ प्याम्पलेटहरू अननेसेसरीली हामीलाई बाँडिरहन्छ जुन पनि ठाउँमा तपाईँलाई चाहिँदैन त्यो लिँदै नलिनुहोस् छोडिदिनुहोस् त्यसपछि युज वाट यु अलरेडी ह्याभ जुन कुरा छ त्यही कुरालाई एकदम धेरै रूपमा प्रयोग गर्न ट्राई गर्ने यसको यो यति मात्रै हो सामान किन्न भन्दा अगाडि एकदम केयरफुल हुने साँच्चीकै चाहिन्छ चाहिन्न होला त्यो 10 चोटि ट्राई गर्नुहोस् यदि 10 चोटिमा पनि त्यो आइरहेछ आन्सर होइन मलाई चाहिन्छ नै भने किन्नुहोस् यदि त्यो आइरहेछ अझ पनि आन्सर होइन नकिन्दा पनि हुन्छ भने प्लिज डोन्ट बाई है त्यसपछि अर्को एउटा फोर के हुन्छ टिस्यु पेपर जुन हामी होटेलहरूमा युज गर्छौँ हाम्रो के बानी चाहिँ एकचोटि खाजा खायो टिस्यु पेपर 10 वटा जति एउटा मुख पुछ्न एउटा यसरी हातको एउटा छुट्टा छुट्टै औँलाहरू जम्मै पुछ्नलाई हामी युज गरिरहेका हुन्छौँ र त्यो पनि एउटा ठुलो फोहोरको रूपमा हुन जान्छ कि हामी एकजनाले एकचोटि खाजा खाँदाखेरि त्यत्रो टिस्यु पेपर युज भइरहेछ भने अरू सबैजनाले त्यो गर्दाखेरि कति फोहोर भइरहेको होला त हामी त्यसरी सोच्यौँ भने यो आफै यो चेन्ज आउँछ र यसको उपाय पनि त छ नि हामीसँग हामी रुमाल लिएर जान सक्छौँ रुमालहरू जस्तै रुमालहरू पनि कसरी बनाइन्छ भने तपाईँको पुरानो पन्ना छ भने त्यसलाई काटेर एकदम राम्रो राम्रो रुमालहरू तपाईँ बनाउन सक्नुहुन्छ 5-10 वटा क्यारी गर्नुहोस् र त्यसपछि त्यो जस्तै हात धोएर पनि पुछ्न सकिन्छ नि हैन अनि त्यसलाई ल्याएर अब त्यसपछि विकली एकचोटि धुने बानी बसाल्नुहोस् र लुगा हामी धुन्छौँ त्यसमा अलिकति रुमाल थपियो भने केही पनि फरक पर्दैन त्यसपछि सर अलिकति अगाडि थियो होला एउटा ओके ए भयो थ्याङ्क यू नेक्स्ट नै गरिदिनु ओके त्यसपछि हाम्रो मेजर फोहोर भनेको घरको डस्टबिनमा हुने भनेको हामी त्यो धेरै पकाउँछौँ र त्यो खान नसकेको कुराहरूलाई फाल्छौँ कि
त्यो सबसे पहिला के गर्नु पर्यो, पकाउँदाखेरि नै चाहिने भन्दा धेरै कहिले पनि नपकाऊँ हैन। र त्यो खाना खाँदाखेरि पनि प्लेटमा आइसक्यो भने जुठो हुन्छ, जुठो हामी फाल्छौँ। प्लेटमै लिँदाखेरि तपाईँ कुनै पार्टीमा हुनुहुन्छ वा आफ्नो घरमा हुनुहुन्छ वा कसैकोमा गेस्ट भएर जानु भएको छ, सुरुमा थोरै लिएर खानुहोस्, थप्नु पर्दाखेरि थपेर खानुहोस्। र यो खाना पकाउँदा पनि अलिक थोरै पकाउनुहोस्। अथवा कहिलेकाहीँ हुन्छ कि हामी लिटरली अलिकति बेसी पकाइहाल्छौँ हैन, त्यो ठ्याक्कै 10 जना घरमा गेस्टहरू आइपुग्नु भयो भने हामीलाई थाहा हुँदैन हैन। सो हामीसँग फ्रिज छ, फ्रिजमा पनि राखेर हामी लङ टाइम त्यसलाई युज गर्न सक्छौँ। अथवा त्यो खानेकुराहरूको पनि कति टेक्निकहरू हुन्छ त्यसलाई रियुज गर्ने। जस्तै तपाईँ अहिले साँझ बनाएको रोटी छ भने त्यसलाई हामी भोलि बिहान खाँदाखेरि हामीलाई मिठो लाग्दैन, यतिकै फ्रिजमा राखे पनि त्यो सेलाउँछ अथवा त्यो अलिकति कडा हुन्छ, सकिँदैन। सो म तपाईँहरूलाई एउटा भन्छु, यो मैले आफ्नो हजुरआमाबाट पाएको ट्रिक हो। तपाईँ रोटी दुध चिनी हालेर बिहान त्यो खिर टाइपको बनाउन सक्नुहुन्छ र त्यो एकदमै मिठो हुन्छ खाना है। सो त्यस्तै तपाईँ अरू फुडहरूको लागि पनि ट्राई गर्न सक्नुहुन्छ, जुनलाई यतिकै खान सक्दैन अथवा तताएर पनि मात्रै मिठो हुँदैन भने त्यस्तो फुडहरूलाई केही न केही अर्को पकाएर खानुहोस्, ताकि त्यो रिपाकेको पनि होस्, त्यसलाई हामीलाई हेल्थलाई नराम्रो पनि नगरोस् र त्यो फोहोरको रूपमा पनि नजाओस्। अब त्यसले तपाईँलाई फाइनेन्सियली पनि हेल्प गर्छ, प्लस हेल्थलाई, त्यो इन्भाइरोमेन्टलाई, हेल्थलाई, सबै कुरालाई हेल्प गर्छ। अर्को एउटा के ट्रिक छ, जस्तै हामी यो नुहाउँदाखेरि त्यो जिउ मिच्नलाई पनि हामी त्यो किनेर हुन्छौँ नि, प्लास्टिककै यस्तो त्यो जाली जाली भएकोहरू हुन्छ। तपाईँ यो कुरालाई पनि त्यो मिनिमाइज गर्न सक्नुहुन्छ। घिरौला आई थिङ्क सबैजनालाई थाहा होला, त्यो घिरौला नै एकदमै के अरे घिरौला सानो भयो भने खान सकिन्छ। एकदमै ठुलो हुँदै गयो र त्यो अब खाने घिरौला तरकारी बनाएर खान सकिँदैन भने त्यो ठुलो भएको घिरौला एकदम सुकिसकेपछि त्यसबाट जुन एउटा त्यो आउँछ नि, त्यसलाई पनि तपाईँ नुहाउनमा, बडीको स्क्रब गर्नलाई त्यसरी युज गर्न सक्नुहुन्छ। त्यो यो कुरा पनि मिनिमाइज गर्ने कुरा भयो प्लास्टिक युजलाई। त्यसपछि हाम्रो बानी के हुन्छ, हामी यो जति बेला यो कोभिड थिएन, हाम्रो डिफ्रेन्ट मिटिङहरू हुन्थ्यो, हाम्रो डिफ्रेन्ट के सेमिनारहरू हुन्थ्यो भने हामीलाई चाहिए पनि नचाहिए पनि हामी स्टेसनरीहरू, पेनहरू लिने बानी बसालिरहेको हुन्छौँ। अनि प्राय यो यस्तो हामी मिटिङहरूमा जाने, यो प्रोग्राम रोटेन गर्ने मान्छे घरमा हेऱ्यो भने यत्तिकै त्यो स्पाइरल नोटहरू फालिरहेको हुन्छ कि जुन एउटा फोहोर न हो, तपाईँलाई चाहिँदैन होइन। सो यदि तपाईँलाई चाहिन्छ भने स्टेसनरी लिनुहोस्, यदि तपाईँलाई चाहिँदैन भने प्लिज त्यसलाई अभोइड गर्ने गरौँ। अब आफ्टर कोभिड जब हामी फेरि ब्याक हुन्छौँ त्यो लाइफमा, अनि यसलाई अभोइड गर्ने बानी बसालौँ। त्यसपछि अहिले DIY भिडियोहरू, युट्युब च्यानलहरू पनि एकदमै धेरै छन्। त्योहरू सिकेर यदि कुनै कुरालाई घरमा सजाउने कुराहरू बनाउन सकिन्छ अथवा केही अरू कुराहरू गरेर रियुज गर्न सकिन्छ भने त्यसलाई ट्राई गरौँ। अहिले त उसले यो खाली सिसीले पनि पुरानो जिन्सहरू लिएर जिन्स ब्यागहरू कति राम्रो बनाएर दिन्छ। त्यस्तोहरू खोजौँ र उनीहरूलाई सप्लाई गरेर केही नभए पनि इन्भाइरोमेन्टमा म राम्रो इफेक्ट गरौँ भनेर र हामी लेस सामान युज गरौँ, जिरो वेस्ट र नियर जाम भनेर हामी यो सपोर्ट गर्न सक्छौँ। त्यसपछि सक्दो हिँड्नुहोस्, त्यो हेल्थको लागि पनि राम्रो हो र यो के अरे वातावरणको लागि पनि राम्रो हो। त्यसबाट पनि सकिँदैन भने साइकल चढ्ने गरौँ र यदि त्योबाट पनि सकिँदैन भने पब्लिक ट्रान्सपोर्टेसनमा जाऊँ। यदि त्यसबाट पनि मात्रै सकिरहेको छैन, तपाईँलाई एकदम गाह्रो भइरहेछ भने मात्रै पर्सनल भेहिकलहरूमा जाऊँ। नभए यो हामी के अरे समाजलाई फोहोर मात्रै दिइरहेको हुन्छौँ। एकजनाले रोटीवाला कुरालाई फेरि भनिराख्नु भएको छ होइन। त्यो कस्तो हुन्छ भने तपाईँ साँझ जेनरली हाम्रो बानी हुन्छ, हामी त्यो बिहानको खाना भात खाइरहेको हुन्छौँ, त्यो खाना टाइममा लन्च एक्चुअली। अनि त्यसपछि हामी यो रातिको टाइममा चाहिँ प्राय हाम्रो यो नेपाली र इन्डियन, यो साउथ एसियाकै भनौँ न, बानी हुन्छ रोटी खाने। अब रोटी मानौँ कुनै दिन तपाईँले यदि बेसी पकाइसक्नु भएको छ, त्यो खाना भइरहेको छैन भने अब हामी त्यो फ्रिजमा राखिदिन्छौँ अथवा कतै छोपेर राख्छौँ होइन। तपाईँ भोलि बिहान उठेर अब त्यो रोटी यतिकै खान सकिँदैन कि, त्यो रोटी अलिकति कडा भइसक्या हुन्छ, प्लस चिसो भइसक्या हुन्छ, त्यसलाई तताएर पनि त्यति मिठो हुँदैन होइन। सो रोटी, दुध र चिनीलाई हालेर जसरी हामी खिर पकाउँछौँ नि, त्यो खिर पकाए जस्तो गरी तपाईँले 5-10 मिनट चलाएर पकाउनु भयो भने त्यो एकदम मिठो हुन्छ। अथवा तपाईँ सेलरोटीहरू बनाउनु भएको छ, सेलरोटीहरू एकदम कडा भयो, नमिठो भयो भने सेलरोटीमा अलिकति दुध हालेर त्यसलाई 1 सिटी लगाइदिनुहोस्, त्यो एकदमै मिठो हुन्छ खाना। यो घरमै ट्राई गर्न सकिने कुरा हो। सर नेक्स्टमा ल सुरेश सर। अब यो कुराहरूको हाम्रो नेपाली सोसाइटीमा के इफेक्ट हुन्छ त? अब यो कुरा हामीले आफूसँग गर्ने कमिटमेन्ट वाला कुराहरू हो।
यो अरू कसैलाई पनि सिकाउनु पर्दैन, आफूसँग कमिटमेन्ट गर्नुस् र आफैले आफूलाई यो फलो गर्नुस्। त्यो जति पनि पोलुटेन्ट अब तपाईले जति पनि आफ्नो कपी पेनमा लेख्नु भएको थियो नि पोलुटेन्टहरू, त्यो 70% त्यसको हाम्रो त्यो जङ्कको कभरहरू छ, त्यो जस्तै चाउचाउको होला, बिस्किटको होला, अरू कुराहरूको होला, अथवा हाम्रो सिंगल युज प्लास्टिकहरू, स्ट्रहरू छन्, कपहरू छन्, पोलिथिनहरू छन्, अथवा मेन्स्ट्रुअल प्याडहरू छन्, मेन्स्ट्रुएसनमा युज गर्ने हाम्रो सेनिटरी कमर्सियल प्याडहरू, अथवा यस्तै कुराहरू जुन हामी सिंगल टाइम युज गरिरहेछौँ त्यस्तो कुराहरू छन् हैन। अनि तपाईँ जति ठाउँ पनि फोहोरहरू देख्नु भएको छ भने जस्ट एकचोटि त्यो फोहोरहरूलाई सम्झिनुहोस् है। त्यसपछि व्हाट इफ यदि कति राम्रो हुन्थ्यो होला यदि हाम्रो आफ्नो यो लाइफस्टाइल हामी चेन्ज गर्न सक्यौँ हैन, अनि यो वेस्टहरू टोटली कन्ट्रोल गर्न नसकिएला तर 50% त स्योर नै कन्ट्रोल हुन्छ के। अनि यो कुरा अब यतिकै हुँदैन, तपाईँ आज सुन्नुभयो, आज 1-2 दिन फलो गर्नुहुन्छ, पर्सि फेरि लिटरली बिर्सिहाल्नुहुन्छ। सो आफ्नो एउटा गोल चार्ट बनाउनुहोस् के, अनि यो गोल चार्टमा म यो कुरा चाहिँ फाल्दिनँ, यो कुरा चाहिँ फाल्दिनँ, यो कुरा यस्तो कुरा किन्दिनँ, यो कुरामा यस्तो कुरा ट्राई गर्छु, एटलिस्ट 10-15 वटा पोइन्टहरू गोल चार्टमा बनाएर आफ्नो घरमा झुन्ड्याउनुहोस् र त्यसपछि जिन्दगीमा त्यसलाई लागू गर्नुहोस् हैन। र त्यसपछि इच मन्थ पनि आफूलाई हेरे हुन्छ, अथवा हामी 1 वर्षपछि पनि आफूलाई त्यो रिभाइज गरेर हेरे हुन्छ, मैले कति कुरा लागू गरेँ त, सकिरहेको छु कि नै, अनि बल्ल हामी अरूलाई सिकाउन सक्छौँ। सर नेक्स्ट गरौँ। अब यहाँनिर यो गभर्नमेन्टलाई गाली गर्नु भन्दा नि हामी एकदम रिस्पोन्सिबल हुन जरुरी छ। अब त्यही कुराहरू हो, गोल चार्टमा लेख्नु पर्ने कुराहरू के छन्, थिंक बिफोर यु बाई एनीथिङ, एनीथिङ, केही पनि कुरा, एउटा सिओ देखि लिएर एउटा बाइकसम्म तपाईँ केही पनि कुरा किनिराख्नु भएको छ भने प्लिज थिंक, जरुरी छ त त्यो कुरा, अथवा त्यो नभइकन पनि चलिरहेछ हैन, त्यो नभइकन पनि जिन्दगी यस्तै इजिली नै चल्न सक्छ। यदि त्यसरी चल्न सक्छ भने नकिनौ हैन, एकदम नभई नहुने कुरा हो भने त यु मस्ट बाई के। त्यसपछि तपाईँ कुनै कुरा पनि कहीँ पनि कुनै कुरा फाल्न भन्दा अगाडि सोच्नुस्, यो कुरालाई रियुज गर्न सकिन्छ कि केही न केही गर्न सकिन्छ कि, यो फाल्नु नै एउटा अप्सन हो त, यो भन्दा यदि बेटर अप्सनहरू छ भने त्यसलाई युज गरौँ, र कहाँ फालिराख्नु भएको छ त्यो पनि याद गर्नुस्। तपाईँ आफ्नै घरको डस्टबिनमा फाल्नुहुन्छ, आफ्नो स्कुलको डस्टबिन, कलेज अफिसेसको डस्टबिनमा फालेर त्यो कुराहरू युज गर्नुहुन्छ भने एकदमै राम्रो। अथवा तर तपाईँ यतिकै बाटोमा फालिराख्नु भएको छ कि, हाम्रो तपाईँको यो थोरै फाल्ने बानी तर बाटोमा फाल्ने बानी छ भने त्यो एकदमै नराम्रो हो, त्यसले चाहिँ हामीलाई नराम्रो गर्छ कि गर्छ। त्यसपछि यो आजदेखि यो ग्रोसरी ब्याग चाहिँ क्यारी गर्ने बानी बसाल्नुस्। कुनै ठाउँमा जानुहुन्छ तपाईँलाई थाहा छ त्यहाँ गएर तपाईँलाई तरकारी किन्नु नै छैन, त्यही पनि एउटा ग्रोसरी ब्याग सानो केही न केही हामी क्यारी गर्छौँ नै, त्यो लिइराखौँ। त्यसपछि जिरो लाइफस्टाइलको बारेमा हामी रिसर्च गरौँ, त्यसलाई इम्प्लिमेन्ट गरौँ। अनि त्यसपछि यदि तपाईँ जिरो लाइफस्टाइल आफ्नो लाइफमा अप्लाई गरिसक्नु भएको छ भने कमसे कम 1 वर्षको लागि तपाईँलाई लाग्छ अब तपाईँ एकदम जिरो वेस्टमा धेरै अगाडि बढिसक्नु भएको छ भने त्यसपछि बल्ल अब पोलिसीहरूको बारेमा कुरा गरौँ, पोलिसीहरूतिर अप्रोच गरौँ, र त्यसपछि बल्ल गभर्नमेन्टलाई क्वेसन गर्न मजा पनि आउँछ कि, अब आफै नै नगरेपछि गर्न मजा आउँदैन। सर नेक्स्ट गरौँ। अब एकदमै हाई टाइम टु थिङ्क यो के भएको छ भने, यदि मानौ हामीलाई यो सबै किसिमको यो हुन्छ नि बानी, बजारमा यस्तो फेसन आछ, यो पनि लुगा लगाउनु, त्यो पनि लुगा लगाउनु, यदि फेसन र ब्रान्डले मात्रै हामीलाई सोसाइटीमा एक्सेप्टेबल बनाउने हो भने, राम्रो लुगाले मात्रै एक्सेप्टेबल बनाउने हो भने, हाम्रो गान्धीजी जो हुनुहुन्छ उहाँलाई संसारले नै आज यो रूपमा मान्थेन, बिकज उहाँले त्यो धोती एउटै टाइपको धोतीमा जिन्दगी बिताउनुहुन्थ्यो के। अनि यो हाम्रो लागि एकदमै म्यान्डेटोरी हैन कि जति पनि ब्रान्डहरू जे कुराको पनि आइरहेछन् त्यो हामीले किन्नै पर्छ हैन, यो अरू केही हैन, एउटा सानो डिटर्मिनेसन लिम र यसलाई ट्राई गर्दै जाम, म एकदमै स्योर छु हामी सबैजना यो कुरामा अगाडि बढ्न सक्छौँ। सर नेक्स्ट जाम। के आइरहेछ अगाडि। अब यसै जिरो वेस्ट लाइफस्टाइलमा केही इन्ट्रेस्टिङ फ्याक्टहरू छन् के, जस्तै थाहा छ तपाईँ यो हुन्छ नि लौका जे कुरालाई हामी भन्छौँ, लौकाको जुन लौका जब हामी ताच्छौँ नि, लौका त्यो ताछेपछि उसको बोक्रा आउँछ नि, तपाईँ त्यो बोक्रालाई नि फ्राई गरेर, जस्तै आलुको भुजियाहरू हामी बनाउँछौँ नि अथवा आलुको फ्राई बनाउँछौँ नि, त्यसरी त्यसलाई फ्राई गरेर खान सक्नुहुन्छ र एकदमै मिठो हुन्छ है त्यो। त्यसपछि हामीलाई यो एकदम धेरैजनालाई थाहा होला, तर इनकेस कसैलाई थाहा छैन कि भनेर मात्रै मैले राखिदिएको, पम्पकिनको बिउ पनि कतिजना फालिराख्नुहुन्छ, त्यो फर्सीको जुन ठुलो फर्सी हुन्छ नि, ठुलो फर्सीको बिउहरूलाई फ्राई गरेर खान सकिन्छ, त्यो हेल्थको लागि पनि, त्यो डिफ्रेन्ट बिरामीहरूको लागि पनि राम्रो हो र यतिकै पनि राम्रो हो र त्यो मिठो पनि हुन्छ।
त्यसपछि तपाईँ यो हामी यो अलि म्याङ्गोको सिजन आइरहेछ, म्याङ्गोको जेनरली के बोक्रालाई हामी फालिरह हुन्छौँ, म्याङ्गोलाई बोक्रा सहित नै खान सकिन्छ। यो अझ डिफ्रेन्ट यो हुन्छ नि, यो जस्तै कन्स्टिपेसन रिलेटेड बिमारीहरू छ भने यसले निको पनि बनाउँछ, तपाईँको हेल्थलाई पनि राम्रो गर्छ। त्यसपछि सर पछाडि जाउँ न, त्यसपछि पछाडि एउटा पछाडि अगाडि पछाडि भइरह, यो लास्ट स्लाइडमा योभन्दा अगाडि। ओके, त्यसपछि तपाईँ यो हाम्रो के अरे सुन्तलाको जुन हुन्छ नि बोक्राहरू, त्यसलाई तपाईँ सुकाएर अनि त्यसको पाउडर बनाएर त्यसलाई दुधसँग मिक्स गरेर त्यो फेस पाउडरको रूपमा, फेस प्याकको रूपमा पनि लाउन सकिन्छ। यसले राम्रो स्किन दिन्छ तपाईँलाई। त्यसपछि कटहर हुन्छ नि, कटहरको बिउलाई पनि तपाईँ एकदम राम्रो करी अथवा ग्रेभी तरकारी बनाउन सक्नुहुन्छ। त्यो हेल्थको लागि पनि राम्रो हो र प्लस त्यसले फोहोर तपाईँलाई फाल्न दिएन। यदि यस्तोको बारेमा अरूलाई केही थाहा छ भने प्लिज एड गर्नु होला, हामी नेक्स्ट यो डिस्कसन सेसनमा नेक्स्टमा जान्छ। यो हो रिफरेन्सेसहरू जुन मैले पिक्चरको लागि खास गरी फलो गरेका थिएँ। नेक्स्ट, थ्याङ्क यू एभ्रिवान। अब अझै नेक्स्ट, त्यसै लास्ट स्लाइड। अब केही क्वेरी छ भने क्वेसन गर्दा हुन्छ। Thank you, Professor, for this wonderful presentation. मैले चाहिँ निकै इन्जोय पनि गरेँ, अर्को काम पनि गर्दै थिएँ, स्पेस एक्सको सोधेर हैरान बनाइरहेको थिएँ कति बजे जान्छ। अनि अब यो फ्लोर चाहिँ भर्चुअल फ्लोर ओपन छ Q&A सेसनको लागि। यहाँहरूले आफ्नो प्रश्न उहाँलाई सोध्न सक्नुहुन्छ, कृपया हात उठाउनु होला, म त्यही अनुसार चाहिँ तपाईँलाई प्रश्न गर्नको लागि अनम्युट गर्नेछु। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ है त। यहाँ निरञ्जनजी तपाईँ केही सोध्नुहुन्छ आफै? निरञ्जनजीको प्रश्न छ, प्लिज। के प्लास्टिक रोडको बारेमा छ के? प्लास्टिक रोड त्यो भन्नु खोज्नु भयो होला। अहिले तर यस्तो हुन्छ, त्यसको लागि यो जिरो वेस्ट लाइफस्टाइल भन्दा नि यसको लागि त एकदम धेरै टेक्नोलोजी चाहिन्छ के खासमा, जुन टेक्नोलोजी अब तपाईँ हाम्रो बसमा हुँदैन। गभर्मेन्टले गर्न सक्यो भने चाहिँ यो एकदमै राम्रो। अहिले प्लास्टिककै त्यो सानो सानो टुक्रा बनाएर अनि त्यो प्लास्टिककै रोडहरू पनि बनाउने एकदम धेरै देशहरूमा युज भइरहेछ, एकदमै राम्ररी युज भइरहेछ। तर यो गभर्मेन्ट लेभलको कुरा भयो, यसमा एकजनाले मैले त तपाईँले अप्रोच गरेँ केही पनि हो, तर यो टेक्नोलोजी पनि एकदम राम्रो हो। धेरै कन्ट्रीलाई प्लास्टिक मिनिमाइज गर्न चाहिँ युज गरेछ। ओके, झाजी लेख्नुहुन्छ कीर्तिपुरको बाटो प्लास्टिक युज गरेर बनाएको हो है भनेर उहाँले सूचना दिनुभएको छ। मलाई चाहिँ यो थाहा थिएन। सो यस्तै हो, गभर्मेन्टले यो लेभलमा गर्दै गयो भने त्यसरी पनि त्यो अलिकति पनि जुन हामी प्लास्टिक युज गरेर हुन्छौँ त्यसलाई चाहिँ एकदम राम्ररी गर्न सकिन्छ। ओके पनि प्रश्नहरू यहाँले अर्चनाजी के लेख्नुहुन्छ? अर्चनाजी तपाईँ प्रश्न आफै पनि सोध्न सक्नुहुन्छ है, प्लिज। उहाँले लेख्नु भएको छ, सेग्रिगेसन अफ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक वेस्ट इज मेन प्रब्लम केटिएम, एनी एप्लाइड सोल्युसन फर दिस दिदी? हाम्रो यो वेस्ट फाल्ने बानीमा पनि के हुन्छ भने हामी त्यो सबै फोहोरहरू एउटैमा हालिदिन्छौँ, प्लास्टिक पनि त्यसमै, सिसा पनि फुटेको छ भने त्यसमै, खानेकुरा पनि त्यसमै। यदि तपाईँले त्यो पनि त्यो छुट्टै उमा हाल्न सक्दो, म त भन्छु फोहोर ननिकालौँ र नफालौँ, तर तैपनि केही न केही यदि फोहोर आइरहेछ तपाईँबाट भने तपाईँले त्यसलाई छुट्टै गरेर हालिदिनु भयो र त्यो फोहोर उठाउने जुन हाम्रो दाइहरू आउनुहुन्छ अथवा दिदीहरू आउनुहुन्छ त्यो लिएर भने उहाँहरूमा चाहिँ छुट्टै यदि हामीले त्यो सिस्टम उहाँहरूको लागि बनाइदिन सक्यौँ र आफू फाल्दाखेरि पनि कमसेकम इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यो एकदमै राम्रो हुन्थ्यो होला। घरमा त्यसको लागि डिफ्रेन्ट डस्टबिनहरू राख्ने, 2-3टा डस्टबिन राख्ने, अनि एउटामा जस्तै सिसा फाल्न सक्यो, एउटामा यो प्लास्टिकहरू, एउटामा कुहिने फोहोरहरू राख्न सक्यो भने त्यो एकदमै राम्रो हुन्छ। अहिले कति कलेजहरूमा चाहिँ युज भइरहेछ, कति अफिसेसहरूले त्यसरी राखेको छ, तर यो सबैजनाले युजमा ल्याउनु जरुरी चाहिँ छ घरबाट पनि। हजुर, प्रदीपजीको प्रश्न देख्दैछु म। प्रदीपजी तपाईँ आफै प्रश्न सोध्न सक्नुहुन्छ। केही समस्या भयो भने भन्नु होला, म सोधिदिन्छु तपाईँको प्रश्न। ओके ओके, उहाँको केही समस्या छ जस्तो छ। उहाँ लेख्नुहुन्छ विशेष गरी शहरी क्षेत्रमा खाना पकाउन आगो बालिँदैन, जसले गर्दा घरमा रहेका प्लास्टिक जन्य वस्तुहरू त्यत्तिकै रहन्छन्, तर ग्रामीण समूहमा भने प्लास्टिक आगो बालेर चाहिँ मैले सफा गरेँ है भनेर प्लास्टिक होइन भन्ने गरेको चाहिँ यस्तो बुझाइ छ, हजुरको के धारणा छ भन्नुहुन्छ? देखिरहनु भएको छ? त्यो प्लास्टिक भनेको कुरा जलाएर पनि हामीलाई फिल हुन्छ कि एकछिनको लागि जल्यो होइन,
तर प्लास्टिक जलेर पनि जल्दैन, त्यो अझ त्यो सानो फर्ममा आउँछ तर त्यो जल्ने चाहिँ होइन कि त्यो। त्यही भएर प्लास्टिकको युजलाई नै छोड्नुपर्छ कि हामीले। धेरै कुरामा प्लास्टिक जति छोड्न सक्यो त्यति संसारलाई नै राम्रो हो, त्यो जलाउनु पनि सल्युसन चाहिँ होइन। अनि यो सहरी क्षेत्रमा पनि हामी त्यो जति कुराहरू किनिरहेछौँ नि, त्यो किनेको कुराहरूलाई मिनिमाइज गर्दाखेरि मैले अघि पनि भनेको थिएँ, जस्तै किन्ने दुईटा तरिका हुन्छ। तपाईँ मानौ एउटा कुरा तपाईँले मेथी किन्नुभयो, तपाईँ मेथीको प्याकेट पनि किन्न सक्नुहुन्छ, तपाईँ खुला मेथी पनि 1 पाउ आधा केजी जति चाहिएको छ त्यो किन्न सक्नुहुन्छ होइन। सो त्यो ट्राई गरौँ कि खुला मेथी नै किनौँ कि, जुन जस्तै मेथीको त दाना हुन्छ नि, त्यसमा त कसैले केही मिक्स पनि गर्न सक्दैन नि। त्यो कुराहरू अब यो लाइफस्टाइलमा प्र्याक्टिस गर्दाखेरि त्यो सहरमा अलिक गाह्रो छ, तर बिस्तारै गर्दै गयो भने सकिन्छ। र त्यो गाउँघरमा पनि जुन जलाउने प्र्याक्टिस छ, त्यो जलाउनु प्र्याक्टिस चाहिँ राम्रो होइन, त्यो जलाएर प्लास्टिक पल्युसन मिनिमाइज चाहिँ हुने होइन। पक्कै पनि। सो प्लास्टिक जलाउँदाखेरि त त्यसले झनै पल्युसन गर्ने हो जस्तो लाग्छ होइन। अर्चनाजी लेख्नुहुन्छ, इज इट पोसिबल टु लिभ प्लास्टिक विदाउट थिङ्किङ सस्टेनेबल अल्टरनेटिभ्स भनेर सोध्नुहुन्छ, के छ यसमा भनाइ? यो आफ्नो लेभलबाट चाहिँ छ, त्यो प्लास्टिक छोडेरै पनि बाँच्न सकिन्छ। त्यो मैले चाहिँ यो 1 वर्षभन्दा अलि बेसी भयो ट्राई गरिरहेको छु। सो प्लास्टिक बिना नै जिन्दगी आनन्दले चल्दो रहेछ होइन। मैले त्यो काउन्ट गरेको थिएँ, आई थिङ्क लास्ट इयर भरिमा, लास्ट इयर भन्नाले 2076 को कुरा म गर्दैछु, मैले टोटल 15 वटा प्लास्टिक चाहिँ युज, 15 or 16 भएको थियो है, त्यो त्यति मात्रै युज गरेर चाहिँ मेरो चल्यो। मैले यो स्ट्रहरू यताउति कुराहरू जम्मै कुराहरू मिनिमाइज गरेँ। सो चल्न चाहिँ सक्छ, तर यो त्यही अब सस्टेनेबल उहरू त हामी तपाईँले ट्राई गर्ने हो होइन। एकैछिन म क्वेसन एक्चुअली हेरिहाल्छु। लिभ प्लास्टिक विदाउट थिङ्किङ सस्टेनेबल अल्टरनेटिभ। सस्टेनेबल अल्टरनेटिभ्स यदि तपाईँलाई कसैले दियो भने नि फेरि त्यसमा यो हुन्छ कि अब यो जिरो वेस्ट लाइफस्टाइलमा यो कुरा पर्दैन। यो वेस्ट म्यानेजमेन्टको पहिला चाहिँ त्यो रियुजको कुराहरू आउँछ, त्यसपछि यो रिसाइकलको कुराहरूमा हुँदै जान्छ होइन। त्यो कसैले क्रिएट गर्नु पर्यो, तर त्यो इनोभेसन नगरिकन पनि यो कुरा चाहिँ चल्न सक्छ। मैले अर्चनाजीको क्वेसनको आन्सर दिएँ कि नै, मलाई त्यो क्वेसनमा डिफ्रेन्ट हो कि जस्तो पनि फिल भयो। ओके, होइन त्यही नै हो, प्रश्न त्यही नै हो। अर्को हाम्रो निराजनजीको प्रश्न छ फेरि, एक्चुअली हेर्नुहोस् त। ओके, घरमा हाम्रो फिसेस, एक्सक्रेटा, युरिन एन्ड ग्रे वाटर कपडाबाट निस्किएको कसरी युज गर्न सकिन्छ हाम्रो घरमा? ओके, सो यसको लागि त गभर्मेन्टले अलरेडी पनि कति धेरै कुराहरू ट्राई गरिरहेछ। त्यो यो के अरे टोइलेटबाट नै त्यो खाना पकाउने चुलोहरू बनाइदिने, ग्यासहरू बनाइदिने, अथवा त्यो जस्तै तपाईँले लुगा धोको पानीहरू हामी त्यसलाई रियुज गर्दाखेरि बाथरुमहरू सफा गर्न, टोइलेटहरू सफा गर्न, त्यस्तो कुराहरूलाई फेरि त्यो युज गर्न सक्छौँ कि। ओके, सो यहाँहरू हामीसँग केही मिनट्स अझै पनि छ। यहाँहरूसँग प्रश्न छ भनेदेखि यहाँहरूले आफ्नो प्रश्न च्याट बक्समा लेख्न सक्नुहुन्छ या हात उठाएर प्रश्न स्वयं सोध्न पनि सक्नुहुन्छ प्रमिसाजीलाई। आज हामी विशेष गरी कसरी जेरो वेस्ट लाइफस्टाइल चाहिँ हामीले अपनाउन सक्छौँ र त्यसले हाम्रो जीवनमा कस्तो किसिमको प्रभाव पार्छ, विशेष गरी हामी नेपालीहरू नेपालमा बस्दाखेरि यसलाई कसरी अपनाउन सक्छौँ भन्ने कुरामा चाहिँ उहाँले आफ्नो छोटो प्रस्तुति दिनुभयो र त्यही विषयमा छलफल गरिरहेका छौँ। जो पछिल्लो समय यो भर्चुअल कोठामा आउनु भएको छ, उहाँहरूलाई छोटकरीमा मैले बताएँ। यहाँहरूले आफ्नो जिज्ञासा केही छ भने अझै पनि उहाँलाई प्रश्न सोध्न सक्नुहुन्छ। कृपया धक नमानी सोध्नुहोला। ओके, श्रीनु झाजी लेख्नुहुन्छ, युरिन इज बेस्ट रिसोर्स अफ प्लान्ट न्युट्रिएन्ट हो है भनेर सोध्नुहुन्छ, के छ? श्रीनु झाजी एग्रिकल्चर स्टुडेन्ट हुनुहुन्छ होइन। सी नोज मच मोर देन एग्रिकल्चरको कुराहरू। मैले उहाँबाटै यो कुराहरू पनि सिक्न पाएको थिएँ कि हाम्रो जुन यो मेन्सुरेसनको ब्लडहरू हुन्छ नि, हाम्रो एउटा त्यो समाजमा यो अलिकति टपिकभन्दा बाहिर गएँ, यो कुरीति छ नि त कि पिरियड भएको बेला प्लान्टहरूलाई छुनु हुँदैन, नभए प्लान्ट मर्छ। जबकि वर्ल्ड वाइड अहिले कुराहरू आछ कि यो हाम्रो मेन्सुरेसनको ब्लडहरू यदि कुनै प्लान्टमा हाल्यो भने त्यो बेस्ट फर्टिलाइजर हो, प्लान्ट एकदम राम्रो झर्नुहुन्छ होइन। सो यो कुराहरू मैले श्रीनुबाटै खासमा सिक्न पाएँ। थ्याङ्क यू श्रीनु फर दिस इन्फर्मेसन अल्सो सबैजनाको लागि। थ्याङ्क यू श्रीनुजी, हाम्रो तर्फबाट पनि। सुधाकर गुप्ताजी लेख्नुहुन्छ,
हेलो दि रिसाइकल गर्ने मटेरियल गाउँ लेभलमा खासै धेरै प्रडक्सन हुँदैन र मान्छेहरू सहर बजारमा जस्तो बटुल्दै हिँड्दैनन्। हिँड्दैनन्। सो त्यस्ता मटेरियलको डिग्रेडेबल मटेरियलबाट सेग्रिगेट गरेर के अर्थ हुन्छ त? त्यस्तो बेला हामीलाई कसरी डिस्पोज के लेख्नुहुन्छ वा डिस्पोज वा म्यानेज गर्ने त त्यस्ता मटेरियलहरू भनेर उहाँले लेख्नुहुन्छ। यो तपाईँले पनि पढ्न सक्नुहुन्छ। अलिकति अप्ठ्यारो, रोमनमा लेख्दा अप्ठ्यारै हुनेछ। सो त्यो मेरो चाहिँ कस्तो प्रेजेन्टेसन थियो भने डिस्पोजल भन्दा पनि म लेस युजतिरको कुरा गरिरहेको थिएँ होइन। तपाईँले जति लेस युज गर्न सक्नुभयो त्यति राम्रो होइन। म मोर त्यो अथवा त्यो रियुजमा अथवा लेस युजमा म फोकस्ड अलि धेरै छु होइन। अनि त्यसपछि यो रिसाइकल गर्ने मटेरियलहरूको बारेमा कुरा गर्दा जस्तै हाम्रो सहर बजारमा पनि फालिने कुराहरू कस्तो हुन्छ, हामीले पढे लेखेको कपीहरू, साम्पूको बट्टा, यताउति यो कुराहरू जम्मा गरेर हामी त्यो सुरुदेखि नै यो सिस्टम छ कि हाम्रो त्यो के अरे यो कबाडीको क्षेत्रमा काम गर्ने जुन दाइहरू हुनुहुन्छ नि, त्यो हाम्रो घरबाट आउने फोहोरहरू बट्टेलले त्यो बेचेर हामीलाई पे गरेरै अझ उहाँहरूले किन्नुहुन्छ। त्यस्तोहरूलाई छुट्याएर राख्ने के, त्यसले पनि मिनिमाइज चाहिँ गर्छ होइन। अझ उहाँको क्वेसनको अझ म एउटा पार्टमा अझ जान्छु। खासै धेरै प्रोडक्सन हुँदैन र मान्छेहरू सहर बजारमा जस्तो बटुल्दै, सो त्यस्ता मटेरियलको डिग्रेडेबल मटेरियलबाट सेग्रिगेट गरेर के अर्थ हुन्छ त? तपाईँ अलिकति अझै यसको बारेमा त्यो भन्न सक्नुहुन्छ? मैले क्वेसन अलि मलाई कन्फ्युजिङ भयो। त्यही त सुधाकरजी तपाईँ आफै पनि सोध्न सक्नुहुन्छ। म तपाईँलाई अनम्युट गरिदिन्छु, कृपया आफूलाई अनम्युट गर्नु होला अनि सोध्न सक्नुहुन्छ। यो हेर्नुहोस् त, I'm just trying कि उहाँलाई मैले एउटा ममताजीको यहाँ क्वेसन लिएँ, उहाँको आइरहेछ है। म त्यसपछि फेरि उहाँकोमा जान्छु। ममताजीले प्याडको बारेमा सोधिराख्नु भएको छ। प्याडको बारेमा के छ भने तपाईँले बजारबाट, अब मलाई यो पनि 1 इयर जति भइसक्यो मैले बजारबाट प्याड किनेकै छैन। बजारबाट प्याड नकिनेर पनि हामी एकदम मजाले आफ्नो मेन्सुरेसनलाई त्यो हाइजेनिक वेमा कन्टिन्यू गर्न सक्छौँ। यसको लागि हाम्रो प्याड ब्याङ्क छ, जुन प्याड ब्याङ्कले हामी रियुजेबल प्याडहरूको डिफ्रेन्ट ठाउँमा ट्रेनिङहरू पनि दिइरहेको हुन्छौँ। हजुरले त्यो रियुजेबल प्याडको ट्रेनिङहरू पनि लिए हुन्छ, अथवा युट्युबमा पनि टनाटना भिडियोहरू छन्, तपाईँले भिडियोहरू हेरेर पनि आफ्नै घरमा त्यो जस्तै पुरानो सुती कपडाहरूबाट नै हामी प्याडहरू बनाउन सक्छौँ। अथवा फलाटिनको कपडा, त्यो सिन्थेटिक कपडाबाट कहिले पनि बनाउनु हुँदैन, तर कटनको जति पनि भेराइटीहरू छ त्यो कटनबाट प्याडहरू बनाउन सक्नुहुन्छ। र यो अथवा तपाईँलाई यो बनाउन टाइम छैन भने अर्को यसको एकदम राम्रो उपाय आछ, मेन्स्ट्रुअल कपहरू। मेन्स्ट्रुअल कप तपाईँ 10 वर्षसम्म युज गर्न सक्नुहुन्छ। एउटै मेन्स्ट्रुअल कप त्यो चल्छ, त्यसलाई अलिकति त्यसको सेनिटाइज गर्ने, त्यसको मेन्टेनेन्स मेथड अलिकति हामीले मेहनत गर्नुपर्ने खाले छ। सो यो तपाईँ दुईटा मध्ये जुनतिर पनि जान सक्नुहुन्छ, रियुजेबल प्याड युज गर्नुहोस् अथवा यो मेन्स्ट्रुअल कपहरू युज गर्नुहोस्। पक्कै पनि प्याड ब्याङ्कको बारेमा अलिकति जानकारी चाहियो भने हामी इमेलबाट पनि पठाउँला होइन। फेसबुकमा पनि खोज्यो भने भेटिन्छ, उहाँ फाउन्डर पनि हो प्याड ब्याङ्कको। र सुधाकरजी तपाईँ यदि लाइनमा हुनुहुन्छ भनेदेखि म तपाईँलाई अनम्युट गर्छु होइन, यहाँ सोध्न सक्नुहुन्छ है। तपाईँको अलिकति लामो र कम्प्लेक्स खाले क्वेसन भयो, तपाईँले आफैले अलिकति प्रश्न पारिदिनु भयो भने सजिलो हुन्छ कि। सुधाकरजी हामीले लगभग उहाँको प्रश्नको उत्तर त दिइसक्यौँ। उहाँको अलि समस्या, टेक्निकल समस्या छ जस्तो छ होइन। बेसिकली वेस्ट लाइफस्टाइलको बारेमा म एउटा लास्ट लाइन भन्न चाहन्छु होइन। जिरो वेस्ट लाइफस्टाइल कस्तो हो भने नि कन्जुस बनाऊ के, पैसा जोगाउवाला लाइफस्टाइल हो। सक्नुहुन्छ पैसा जोगाउनुहोस् होइन, पछि घुम्न काम लाग्छ, अरू कुराहरूमा काम लाग्छ होइन, अथवा राम्रो कुराहरू पनि गर्न सकिन्छ, डोनेट गर्न सकिन्छ, आफै पनि हाइकिङ ट्रेकिङ जेमा पनि जान सकिन्छ। सो कन्जुस बनाऊ। तर अघि हामीले भने, तपाईँले भने जस्तै चाहिँ अब यो जुन विशेष गरी मलाई जिज्ञासा लाएर मेरै प्रश्न सोध्न थाले चाहिँ, नेपालमा म्याक्सिमम वेस्टहरू भनेको अझै पनि ई वेस्ट त त्यति आएको छैन। ई वेस्ट पनि एउटा बिग प्रब्लम हो अब आउने क्रममा छ अबको दिनमा। त्यसपछि त्यो बाहेक प्लास्टिक जन्य जुन यो चाहिँ हाम्रो फोहोर छ म्याक्सिमम, त्यही पनि मैले हाइवेतिर ट्राभल गर्दाखेरि त्यही नै देख्छु। चौचौको खोल, त्यो के भन्छ गुड्खाको खोल, त्यसपछि बिस्किटको खोल होइन, अनि म्याक्सिमम चाहिँ त्यो पानीको चाहिँ बोतल,
चाहिँ एउटा त्यो पेट बोतल चाहिँ र कोक त्यस्तै अरू त्यस्तै त्यो पेट बोटल्सहरू चाहिँ म्याक्सिमम देखिने गरेको छ। अब हाइकिङ जाँदाखेरि चाहिँ अब यो यसै किनेर हामीले पनि खाएर फाल्न थाल्यौँ भने त कहिले होला र होइन। त्यो र सबैलाई मेरो तर्फबाट चाहिँ त्यसो नफाल्नु होला। यसमा यसलाई कसरी घटाउन सकिएला भन्ने कुरा चाहिँ यो एउटा केही किसिमको त्यस्तो आइडिया छ कि प्रमिसाजीलाई सोध्न चाहन्छु। अब जस्तै तपाईँ हाइकिङ कुनै एउटा रुटको बारेमा कुरा गरौँ न, जस्तै चिसापानी जानुभयो होइन, चिसापानी जानुभयो त्यो अलिकति अभियसली टाढा छ, त्यसको लागि तपाईँले एउटा बोतल मात्रै चाहिँ बोकेर हुँदैन। त्यसको लागि अब के गर्नु, सुरुमै प्रिपेयर हुँदाखेरि जस्तै हाफ डे चाहिँ तपाईँलाई कभर गर्न सकोस् त्यति चाहिँ पानीको बोतल लिएर हिँड्नु के, जस्तै 2-3टा बोतलहरू लिएर हिँड्न सकिन्छ। र झन् जति हामी पहाड चढ्दै जान्छौँ भने खुला मूलहरू अझ त्यो मिनरल वाटर भन्दा पनि मोर हेल्दी पानीहरू पाइन्छ नि त उतातिर। सो भर्दै जाने जति पनि बोतलहरू छ त्यसलाई, अनि त्यसपछि त्यसलाई युज गर्दै जाने, त्यो मल्टिपल टाइम्स बोतलहरू हुन्छ नि युज गर्ने जुन बोतलहरू, त्यस्तो बोतलहरू प्रिफर गर्ने के। अब यो अर्को पानीको पनि मिनरल वाटर पनि बोतल हामीले क्यारी नै गर्नुपर्ने हुन्छ र यो घरबाटै बोकेर लगेको पानीको बोतल पनि हामीले क्यारी नै गर्नुपर्ने हो। त्यसरी यो मिनिमाइज गर्न सकिन्छ। र यो ड्राई भन्नाले भनौँ न जुन पकाउनु नपर्ने र यतिकै खान सकियोस्, सो त्यस्तो फुडहरू त बजारमै पाइन्छ भने छैन नि। हाम्रो घरबाटै हामी अब म चाहिँ तराईको भए त्यही भएर भन्न सक्छु, खजुरी बनाएर लान सकिन्छ, ठेकुवा बनाएर लान सकिन्छ, भुजियाहरू बनाएर लान सकिन्छ। क्यारी गर्ने कुरामा तपाईँले किनेको जङ्क पनि क्यारी नै गर्नुपर्ने हो, घरबाट पकाएको पनि क्यारी नै गर्नुपर्ने होइन। सो अनि यो खजुरीहरू जस्तै 10-15 दिनसम्मै टिक्छ कि यो फुडहरू। त्यसरी मनपर्ने खानेकुरा पनि हो खासमा, त्यो मिठो पनि हुन्छ। सो तर यसको लागि के हुन्छ भने बजारबाट फ्याट्टै किन्न पाइन्छ, घरमा चाहिँ पकाउनु पर्छ 1-1.5 घन्टा लगाएर, त्यो हामी अलिकति मेहनती हुन सक्यो भने चाहिँ हुन्छ। ओके बहिनी, त्यहाँ यो सायद आजको हाम्रो सेसनको अन्तिम प्रश्न हो। विभूषी तिमिल सिन्हा लेख्नुहुन्छ फुड वेस्ट चाहिँ कसरी घटाउने त भनेर। फुड वेस्टको बारेमा मैले त्यहाँ पनि भनेको थिएँ, त्यो थोरै पकाउने होइन, त्यो जति चाहिन्छ त्योभन्दा अलिकति पनि बेसी नहाल्ने होइन, सक्दो अलिकति थोरै नै पकाउँदा पनि सबैजना अलिअलि राति र दिउँसो एक गाँस थोरै खाँदा पनि केही हुँदैन। र यदि पकाइसकेको छ भने त्यो कसै घरमा गेस्ट बनेर जाँदा अथवा पार्टीमा हो एकदम धेरै मेजरली फुड फालिन्छ, त्यहाँ थोरै लिने प्लेटमा चाहिन्छ भने थप्दै जाने। र अब घरमै पकाएको फुडमा जस्तै भने त्यो कति फुडहरू त अहिले हामी फ्रिज भएर पनि सजिलो भएको छ, तपाईँले अहिले पकाउनु भएको छ भने भोलि बिहान पनि भोलि दिनभरि पनि खान सक्नुहुन्छ, त्यो फर्मेन्टेसन हुँदैन र त्यो बिग्रिँदैन होइन। र कति फुडहरूको लागि मैले त्यो टेक्निक पनि भन्ने थिएँ, कति फुडहरूलाई त फेरि पनि पकाएर हामी युज गर्न सक्छौँ होइन। त्यो जस्तै बाँकी भात नै पनि भोलि खान सकिँदैन, तर हामी भातलाई यदि त्यो फ्राई गरेर मजाले बिरयानी बनाउन सक्यो भने त्यो एकदम मिठो हुन्छ कि। ओहो, पक्कै भने घरमा हामीले भुटेको भात भन्दाखेरि चाहिँ अलिकति नाक खुम्चाउने, अनि रेस्टुरेन्टमा गएर चाहिँ फ्राइड राइस भनेर खाँदाखेरि चाहिँ एकदमै ह्याप्पी भएर खाने बानी पनि चेन्ज गऱ्यो भने सायद अलिकति हामी जेरो वेस्ट यो लाइफस्टाइल हुन्छौँ जस्तो लाग्यो है। धेरै धेरै धन्यवाद। निरञ्जनजी अझै लेख्नुहुन्छ जस्तो छ, हाउ टु टिच चिल्ड्रेन इन होम एन्ड स्कुल्स टु सेभ देयर ह्याबिट्स अन जेरो वेस्ट, दे आर आवर फ्युचर भनेर। सम्भवतः नै आजको लास्ट अन्तिम प्रश्न गरौँ होला, प्रमिसाजीले उत्तर दिनु होला। यो अब कस्तो भने जस्तै जन्मिँदैखेरि तपाईँ र हाम्रो बानी नै सम्झ्यौँ न, हामीलाई त यो चाउचो भन्ने कुरा थाहा थिएन, हामी त घरको खानेकुरा खाएर हुर्किएका थियौँ नि। त्यही त्यो मलाई त अझै याद छ, मेरो घरमा मामुले त्यो रोटीमा नुन र तेल लगाएर पुरै रोटीभरि अनि यस्तो गोलो बनाएर अनि ललिपप बनाएर मलाई दिनुहुन्थ्यो कि खान, अनि त्यो एकदम मिठो हुन्थ्यो होइन। सो हामीले घरबाटै यो बच्चाहरूलाई यो कुराहरू त्यो गर्न सजिलो छ कि उनीहरूलाई घरमै कसरी मिठो पकाएर दिन सकिन्छ अथवा कन्भिन्स गर्न सकिन्छ। त्यो बाहिरको फुडको बारेमा हामीले नेगेटिभ भन्नाले ओ नराम्रो हुन्छ, हेल्दी छैन यो, हामी पहिला त आफ्नो लाइफस्टाइल चेन्ज गरौँ। त्यो जबसम्म तपाईँ आफै बाहिर गएर खानुहुन्छ एकदमै र बच्चालाई आएर घरमा ज्ञान दिनुहुन्छ भने केही पनि हुँदैन। सो आफूबाट चेन्ज गर्नुहोस् र त्यसपछि बिस्तारै बिस्तारै यो कुराहरू जस्तै बिस्तारै 50 वर्षमा हामी जसरी जङ्कमा डिपेन्डेन्ट भइसक्यौँ नि, बिस्तारै यो जङ्क हटाउन पनि हामीलाई लाग्छ के टाइम। सो आफू पनि चेन्ज हुनुहोस् र अरू त्यसपछि बच्चाहरूलाई बिस्तारै घरको कन्भिन्स गर्दाखेरि हुन्छ। र जब यो जङ्कको मार्केट घट्न थाल्छ नि, यदि हामी मानौँ बिस्तारै आज 10 जना तपाईँ 10 जना 10 जनालाई भन्नुभयो भने बिस्तारै घट्न थाल्यो भने तिनीहरू पनि मार्केटबाट हराउन थाल्छ नि त। पक्कै पनि धेरै धेरै धन्यवाद प्रमिसाजी यहाँको यो एकदमै सारगर्भित प्रस्तुतिको लागि। इट वाज रियली इन्साइटफुल एन्ड हेल्पफुल। निकै नै रमाइलो भयो आज। यो फरक प्रसङ्ग तर फरक हुँदा हुँदै पनि यो चाहिँ एकदमै अत्यावश्यक विषय थियो छलफल गर्नुपर्ने, जुन हामीले आज गऱ्यौँ यो लकडाउनको बेलामा। सम्भवतः आज जति पनि सहभागी हुनुहुन्छ या हामीलाई युट्युब च्यानलबाट हेर्नुहुन्छ, उहाँले यो कम्प्लिट भिडियो हेर्नुभयो भने उहाँले पक्कै एउटा टेक अवे मेसेज चाहिँ पाउनुहुनेछ।
आजको यो हाम्रो यो अन्तर्क्रियाबाट। यसका साथै यहाँ सबैजनालाई हाम्रा आज वक्ता गेस्ट स्पिकर प्रमिसाजी र सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हामी युट्युबमा राख्छौँ, त्यहाँ पनि हेर्न नछुटाउनु होला र अरू आज छुटाउनेहरूलाई सेयर गर्न पनि नछुटाउनु होला है त। तपाईँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। हस्, थ्याङ्क यू सर। ल, बाई बाई।